बार बार भन्दै आएको कुरा यही हो कि वक्ता चाहिँ प्रभु हुनुहुन्छ, म चाहिँ स्टेज मात्रै हुँ। प्रभुले नै सिकाउनुहुन्छ। आजको युथ कन्फरेन्समा, जागृति सम्मेलनमा मलाई मौका दिनुभएको लागि म आदरणीय पास्टर तिमोथी, आदरणीय पास्टर नहुम सर, एल्डर सिमोन सर, सबैजनालाई, हजुरहरूको एन्टायर टिमलाई म धेरै धेरै धन्यवाद भन्दछु। वास्तवमा मैले वर्शिपमा मैले भनेको थिएँ हाम्रो इच्छाले यहाँ छैनौँ, तर परमेश्वरको इच्छाले छ। अनि मेरो टाइम थिएन खास भन्ने भने, अनि मैले इच्छा गरेको थिइनँ आउनको लागि। पहिला हुन्छ भनिहालेँ, पछि टाइम मिलाउन खोज्दा खोज्दा मैले सार्न खोज्दा खोज्दा म आउन सक्दिनँ, मलाई माफ गर्नुहोस्, बरु अर्को टाइमतिर गरौँ, तिहारको बेलामा बरु म अहिलेबाट नि टाइम मिलाउँछु, त्यति बेला गरौँ भन्दा भन्दा टाइम सार्दा सार्दा यो प्रभुको इच्छा भएको कारणले गर्दा आज एक दिनको टाइम चाहिँ मिलाउन सकेको। त्यस कारणले गर्दा म पनि यहाँ आउँदा एकदम आशिषित अनुभव गरेको छु। मैले प्रभुसँग क्लोज हुने मौका पाएको छु। म आफू मात्रै हजुरहरूलाई आशिषित तुल्याउनको लागि आउँदै छैन, तर म आफै पनि आशिषित भइरहेको छु। यस कारणले गर्दा यो चाहिँ परमेश्वरको इच्छा हो। यहाँ हामी कतिजनाहरू आफ्नो इच्छाले आएका छैनौँ, तर परमेश्वरले नै हामीलाई ल्याउनु भएको छ। अनि मलाई पास्टर बुवाहरूले भन्दै हुनुहुन्थ्यो, विशेष गरेर युथहरूलाई फोकस गर्दैछौँ, यस कारणले गर्दा युथसँग सम्बन्धित वचनहरू भए राम्रो हुने थियो भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले प्रार्थना गर्दै थिएँ, पवित्र आत्माले जवानको विषयमा प्रभुले जुन कुराहरू देखाउनु भएको छ, म हजुरहरूको माझमा आज प्रस्तुत गर्न चाहन्छु। युथलाई हामीले हेर्ने हो भने युथ, जवानको कुराहरू है, इङ्ग्लिसमा युथ भन्छ। युथको स्पेलिङ चाहिँ YOUTH, युथ। अनि युथलाई ग्रिकमा हामीले हेऱ्यौँ भने न्योलाइया, तीनवटा शब्द चलाएको छ ग्रिकमा। युथ शब्दलाई, युथलाई प्रस्तुत गर्नको लागि अथवा त्यसलाई देखाउनको निम्ति तीनवटा शब्द प्रयोग गरेको छ। एउटा चाहिँ न्योलाइया, अर्को नियता, हेलो, न्योलाइया, न्योतेता र अर्को नियता। यो तीनवटा वर्ड युथको लागि प्रयोग गरिएको छ बाइबलमा हामीले हेऱ्यौँ भने ग्रिकमा। अब अङ्ग्रेजीमा हामीले हेऱ्यौँ भने YOUTH को अर्थ के हुन्छ त भन्दा, वाइबाट यङ, जवान, उमेर भएको, बल भएको, त्यो जवान। सेकेन्ड O, आउट गोइङ, बाहिर निस्कन सक्ने, जान सक्ने, आउट गोइङ, परिबन्धमा पर्दैन त्यो व्यक्ति। तपाईँको बाबा भन्दा तपाईँ निस्कन सक्नुहुन्छ, किनभने तपाईँको बाबाले तपाईँको जिम्मा लिनुपर्छ, परिवारको जिम्मा लिनुपर्छ, उहाँ धेरै ठाउँमा हिँड्न सक्नुहुन्न, तर तपाईँ निस्कन सक्नुहुन्छ। त्यस कारणले गर्दा आज धेरै जवानहरू आज यहाँ आउन सकेका छौँ। थर्ड, युबाट युनाइटेड, एकतामा मिल्न सक्ने, युनाइटेड। फोर्थ, टीबाट ट्रुथफुल, ट्रुथफुल भनेको सत्यताले पूर्ण, ट्रुथफुल, सत्य, जसमा चाहिँ सत्य छ। युथमा चाहिँ सत्य, यसको अर्थमा अहिलेमा आउँछु, तर अहिले फुल फर्म मात्रै हामी हेरौँ। एचबाट चाहिँ हम्बल, HUMBLE, हम्बल, नम्रता। धेरै हामी सबैजना जवान भएको कारणले गर्दा एकले अर्कोलाई उत्साह दिन मिल्छ। हजुर कतिजनाले लेखेको देखेँ, लेख्नुहोस्, म फेरि दोहोऱ्याउँछु। यङ, वाइबाट यङ, YOUNG। म टिचर पनि भएको कारणले गर्दा मेरो टिचिङ प्रकारले जान्छ, कतिलाई अल्छी लाग्न सक्छ, तर अहिले च्यालेन्जमा चाहिँ मजा आउँछ है त। सेकेन्ड, आउट गोइङ, OUTGOING, आउट गोइङ, OUTGOING, आउट गोइङ। युनाइटेड, UNITED, युनाइटेड, युनाइटेड, युबाट। टीबाट ट्रुथफुल, TRUTH, ट्रुथ, FUL, फुल, ट्रुथफुल, ट्रुथफुल।
H, humble, HUMBLE, HUMBLE. अब च्यालेन्जिङको समय। अब मलाई हेर्नुस्, तपाईको नोटमा हेर्नुस्। अब मलाई हेर्नुस्, के तपाई यङ हुनुहुन्छ? के तपाई आउटगोइङ हुनुहुन्छ? के तपाई युनाइटेड हुनुहुन्छ? के तपाई ट्रुथफुल हुनुहुन्छ? के तपाई हम्बल हुनुहुन्छ? यदि तपाईमा नम्रता छैन, तपाईमा जवानपन छैन, तपाईमा आउटगोइङको त्यो गुण छैन, तपाईमा युनाइटेड एकतामा मिल्न सक्ने सामर्थ्य छैन, तपाईमा ट्रुथफुल सत्यता छैन, तपाईमा नम्रता छैन भने तपाई युथ होइन। यो बीचमा आज परमेश्वरले नम्र व्यक्ति चाहनुहुन्छ। यो बीचमा आज यदि तपाई आफूलाई म युथ हुँ भन्नुहुन्छ भने तपाईमा हम्बलनेस चाहनुहुन्छ। यो बीचमा आज यदि तपाई म युथ हुँ, म क्रिस्चियन युथ हुँ, येशू ख्रीष्टलाई बोकेको युथ हुँ भन्नुहुन्छ भने तपाई चाहिँ बाहिर निस्कन सक्ने हुनुपर्छ। तपाई आदत बिनाको व्यक्ति हुनुपर्छ। एउटा कुरामा लागेपछि लागेको लागे खालको होइन, र ख्रीष्टको निम्ति लाग्ने व्यक्ति हुनुपर्छ। त्यो छैन भने तपाई युथ होइन। बुझ्दै हुनुहुन्छ? तपाईमा जवानपन, तपाई उमेरमा त जवान हुनुहुन्छ। यहाँ हामीले विचार गर्ने हो भने 13 वर्षदेखि लगभग 13-14 वर्षदेखि हामी माथिको एजकाहरू छौँ। तपाईँ 18 वर्षदेखि 35 वर्षसम्मको व्यक्तिलाई जवानको क्याटेगोरीमा नेपाल सरकारले राखेको छ। एजमा तपाईँ 18 वर्षदेखि 35 वर्षसम्मको हुनुहुन्छ मानौँ, तर तपाईँलाई अल्छी लाग्छ, बस्दा पनि भित्ता कुना लाग्दै बस्नुपर्ने हुन्छ। तपाईँ जवान हुनुहुन्छ तर प्रार्थनामा जोस छैन। आनन्द दिनुभएको लागि धन्यवाद प्रभु। अनि वचन अन्तर यसो प्रभु धन्यवाद। अब निदा छु म त। यदि तपाईमा त्यो खालको जोस छैन भने प्रिय तपाईँ र म युथ होइन। बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? मलाई चाहिँ उत्साह चाहिन्छ है। त्यस कारणले गर्दा यदि तपाईँलाई च्यालेन्जिङ लागेको छ भने आमेन भनिदिनुहोस्। मैले अघि नै भने म मात्रै आशिषित ल्याउन आउँदै छैन, तर म बोल्दै गर्दा तपाईँहरूले जुन किसिमले प्रतिक्रिया दिनुहुन्छ अभिषेक मैले पाउँछु अनि अझै प्रभुले फरक प्रकारले चलाउनुहुन्छ। युथ चाहिँ तपाईको भित्रबाट निस्कनुपर्छ। तपाईको बाहिरी आवरणले, तपाईको स्वभावले हुँदैन युथ। युथ भनेको तपाईँ भित्रबाट निस्कनुपर्छ। जब नोआले जहाज बनाउँदै थिए त्यति बेला नोआको सन्तान यति वर्षमा नोआको सन्तान भयो भनेर भनेको छ बाइबलले। कति वर्षको उमेरमा नोआको सेम हाम्रो एपेट भयो? हजुर कति वर्षको उमेरमा? पल्टाउनुहोस् न उत्पत्तिको पुस्तक 6 अध्यायको 9 पद। ओके, त्यो चाहिँ मेरो च्यालेन्जिङ पद हो। 6 अध्यायको 9 पद। मैले 5 अध्यायको 32 पद पढ्नुहोस् त। 5 अध्यायको 32 पद हेर्नुहोस्। मैले एउटा जोड्न खोजेको कुरा चाहिँ यहाँ छ। 5 अध्यायको 32 पद। उत्पत्ति 5 अध्यायको 32 पद। ओके, नोआ 500 वर्षको हुँदा उनका छोराहरू सेम, हाम र एपेत जन्मे। अब सुन्नुहोस् है, कति वर्षको हुँदा? अनि
जहाजमा कतिजना प्रवेश गर्यो? नोआको जल त्यो जहाजमा जल प्रलय हुँदा नोआले बनाएको जहाजमा कतिजना प्रवेश गरे? हजुर 8 जना। को नोआ, नोआको श्रीमती, सेम, हाम, एपेत अनि उनीहरूका श्रीमतीहरू। भनेपछि त्यो क्रममा कति वर्षमा जन्मेको अरे सेम, हाम्रो एपेत? 500 वर्ष। लगभग अहिलेको सामान्य हिसाबमा कुरा गरौँ है त, 25 वर्षको उमेरमा विवाह गरिन्छ भने 25 वर्ष क्रस गर्नुस्। पहिलो छोरा 25 वर्षमा जन्म्यो, 525 भयो मानौँ हैन, 500 लगभग त्यस्तै मानौँ। ओके, अनि त्यो सालाखालामा हिसाब गर्दै जाँदा 500 भन्दा क्रस भइसकेको छ नोआको उमेर हो। बुझ्दै हुनुहुन्छ? अब मैले जोड्न खोजेको कुरा चाहिँ त्यो बुढोमा, नोआको जल प्रलयको समयमा, त्यो बुढो उमेरमा नोआले जहाज बनाउन सके कसरी? बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? युथ कन्फरेन्समा नोआ बाजेको कुरा किन भनेको होला भन्ने लाग्न सक्छ, तर तपाईले मैले जोड्न खोजेको कुरा चाहिँ तपाईँ शारीरिक रूपमा तपाईको उमेर कति भयो त्यसले मतलब राख्दैन प्रिय, तर तपाईँ भित्रबाट तपाईँ कस्तो हुनुहुन्छ त्यसले चाहिँ ठुलो असर गर्दछ। आज नेपाली मण्डलीमा मैले आरोप लगाउँदै छैन, तर यो तितो सत्य कुरा हो। यो कुरालाई चाहिँ ध्यान दिनुहोस्। यदि आज तपाईँ जवानहरू, म जवानहरूले हामीले प्रभुको काम गर्नुपर्ने उमेरमा हामी बाहिर जान्छौँ, बाहिर जाने कुरालाई मैले गलत भन्दै छैन, तर हामी बाहिर जान्छौँ, विभिन्न कुराहरू गर्छौँ, अनि नेपाली मण्डली चाहिँ कसले सम्हालेको थाहा छ? कसले सम्हालेको छ? त्यही तपाईँ र मेरो नजरमा बुढा भनेकोहरूलाई परमेश्वरले जवानको रूपमा चलाउँदै हुनुहुन्छ। त्यो व्यक्तिहरूलाई चलाउँदै हुनुहुन्छ जसमा चाहिँ सेवकाई गर्ने शक्ति छ, जसमा चाहिँ सेवकाई गर्ने जोश छ, जो चाहिँ प्रभुको निम्ति क्रेजी छ, प्रभुको निम्ति क्रेजी भएर लाग्छ। त्यो व्यक्तिलाई परमेश्वरले जवान रूपमा बनाउनुहुन्छ भित्रबाट। त्यसकारणले गर्दा तपाईलाई अहिले परमेश्वरले जुन स्वरूपमा राख्नु भएको छ, तपाईँ शारीरिक रूपमा एकदम सुन्दर हुनुहुन्छ, एकदम सुन्दरी हुनुहुन्छ, एकदम ब्युटिफुल हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, तर तपाईँको हृदयबाट तपाईँ चाहिँ चाउरिएको हुनुहुन्छ भने त्यो चाहिँ जवानपन होइन। यसकारणले गर्दा तपाईँको भित्रबाट नै तपाईँको चाउरीपनहरूलाई च्यात्ने समय, काट्ने समय, छिवाउने समय चाहिँ आज छ प्रिय। आमेन। आज परमेश्वरले तपाईँलाई शारीरिक रूपमा समेत जवान बनाउनु भएको छ। तपाईँमा जोश छ, तपाईँमा जाँगर छ। आज म र आशिष दाइ हिजो हामी बाइकमा आयौँ। बुढो मान्छे बाइकमा आउन सक्छ, ढाड दुखेर प्रभुको वचन सुनाउन आएको भनेको ढाड दुखेन भन्छ, तर हामी जवान भएको कारणले गर्दा हामी आउन सक्यौँ। अनि म विश्वास गर्छु आशिष दाइ र म फेरि पनि कतै मौका पाइयो भने, वचन बोल्ने मौका दिनुभयो भने आशिष दाइसँग बाइक चलाउन सक्ने ज्ञान बुद्धि छ, मसँग छैन, बाइक चलाउन आउँदैन मलाई, मसँग स्कुटीको लाइसेन्स हो। आशिष दाइले बाइक चलाउनुहुन्छ, म पछाडि बस्छु अनि हामी फेरि वचन बोल्न जानेछौँ। किनभने शरीर कुजो भएर केही हुँदैन प्रिय, यदि तपाईँको मन बलियो छ भने। अनि तपाईँ बलियान हुनुपर्छ हृदयबाट, भित्री बर्तावमा तपाईँ जब बलियो हुनुहुन्छ, तपाईँ जति वर्षको भए तापनि केही फरक पर्दैन। त्यो नोआको जल प्रलय हुँदै गर्दा नोआ 500 वर्षका थिए, त्योभन्दा बढी उमेरका थिए, तर उनसँग परमेश्वरको सेवा गर्ने त्यो दृढ शक्ति थियो, इच्छा शक्ति थियो, सेवकाईमा बढ्ने त्यो लगाव थियो। सेवकाईलाई उनले हेरेको नजर चाहिँ फरक थियो अरू व्यक्तिहरूले भन्दा। त्यसकारणले गर्दा परमेश्वरले गोपेर काठको काठ निकाल भन्नुभयो, गोपेर काठको रुख खोज्दै हिँड्यो। अनि त्यो बुढो मान्छेले खोज्दै गऱ्यो होला, 500 वर्ष भनेको धेरै हो, त्यो उमेरमा खोज्दै त्यो विभिन्न कुरा गर्यो होला। 3 तलाका बना भन्नुभयो, 3 तलाका नै बनाएका छन्। अलकत्राले लिप भन्नुभयो, अलकत्रा खोज्दै अलकत्राले लिपेको छ। अनि यति मिटरको हात, यति मिटरको लम्बाइ चौडाइ उचाइ बना भन्नुभयो, त्यति नै गरेका छन्। त्यो गर्दै गर्दा यदि आज हामी कतिपटक हामी जवानहरू भन्छौँ, अनि नोआ जस्तो जवान चाहिँ आज प्रभुले चाहनुहुन्छ प्रिय। जब पास्टर बाले, जब एल्डर बाले हामीलाई
आज्ञा दिनुहुन्छ हामीलाई वाक्क लाग्छ कति बोलेको यो बुढो झ्याउ लाग्छ भन्ने हुन्छ तर नोआलाई त्यस्तै भएको थियो होला तर ऊ चाहिँ परमेश्वरको सेवा गर्नका लागि इच्छा गरेको कारणले गर्दा परमेश्वरले यति गर यति मिटरको लम्बाइ चाहिन्छ यति मिटर चौडाइ चाहिन्छ यति मिटर उचाइ चाहिन्छ भन्दा त्यति नै तल माथि नगरिकन उसले नोआको त्यो जल प्रलयको समयमा जहाज बनाउन सक्यो अनि आज चाहिँ त्यो जहाजलाई कसको नाम दिएको छ नोआको जहाज भन्छ जल प्रलयको समयमा नोआको जहाज इमानदारिता हेरेर त्यहाँ नाम चाहिँ परमेश्वरले तपाईको इमानदारिताबाट दिनुहुन्छ यदि तपाईँ इमानदार हुनुहुन्छ भने यदि तपाईँ जवान हो भने परमेश्वरले तपाईको नम्रता चाहनुहुन्छ यदि तपाईँ जवान हो भने परमेश्वरले तपाईमा इमानदारिता चाहनुहुन्छ अनि तपाईको इमानदारितामा परमेश्वरले कदर गर्नुहुन्छ र आशिष वर्षाउनुहुन्छ आमेन यसकारणले गर्दा तपाईँ र ममा परमेश्वरले आज नआएको जवानीपन चाहनुहुन्छ प्रिय आज कतिबाट हाम्रो जवानीपन चाहिँ जोसले भरिएको हुन्छ जवानीपन चाहिँ हामीमा व्यभिचारको सोचले भरिएको हुन्छ जवानीपन हाम्रो विभिन्न किसिमले पापको स्वभावले जवानीपन भरिएको हुन्छ तर त्यो होइन परमेश्वरले हेर्ने नजर जब तपाईमा हुन्छ तपाईँ ती कुराहरूलाई छोड्नुहुन्छ तपाईको शारीरिक जवानीपनको अभिलाषालाई त्याग्नुहुन्छ अनि परमेश्वरको इच्छालाई बुझ्नुहुन्छ संसारको मान्छेहरूले आज धेरै पटक के भन्ने गर्छ मलाई धेरै पटक मलाई परमेश्वरले अल्लारे उमेरबाट सेवकाईमा ल्याउनु भएको हो 19 वर्षको उमेरबाट म सेवकाईमा आएँ अनि अहिले 31 वर्षको उमेर भयो र सेवकाईको क्रममा विभिन्न ठाउँमा गरेको अनुभव बटुल्दा 25.5 वर्षको सेवकाईकै क्षेत्रमा मात्रै 25.5 वर्षको अनुभव बटुल्ने मौका मैले पाएँ विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा अनि त्यो क्रममा म हिँड्दै गर्दा सुसमाचार प्रचार गर्दै जाँदा कतिजनाहरूले मलाई भन्नुहुन्थ्यो के चर्च भनेर हिँडेको भजन कीर्तन भन्ने कुरा त बुढेसकालमा गर्ने हो छोरा नाति पनाति भइसकेपछि भजन गर्दै तपाईँ चर्चमा जानुहुन्छ हामी गुम्बा मस्जिदमा जान्छौँ मन्दिरमा जान्छौँ त्यहाँ हो यो उमेरमा कमाउने उमेरमा कहाँ यो गरेको भन्छ तर प्रिय परमेश्वरलाई चाहिँ तपाईको जवानीपनमा लोभ लाग्छ तपाईको जवानीपनबाट परमेश्वरले आशा देख्नुहुन्छ कतिपटक हामीले आशा गुमाइरहेका हुन्छौँ प्रिय तपाईले आफ्नो जवानीपनलाई त्यति ध्यान दिनुहुन्न होला तर तपाईलाई देखेर चाहिँ परमेश्वरले चाहिँ आशा देख्नुहुन्छ तपाईबाट मैले ठुलो काम गर्न सक्छु भनेर सो तपाईको जवानीपनमा परमेश्वरले आशा देख्नु भएको छ भने आज त्यो आशा चाहिँ तपाईँ र मैले पनि देख्नुपर्छ आमेन हाम्रो जवानीपनबाट चाहिँ परमेश्वरले ठुलो काम गर्न चाहनुहुन्छ मैले जीवनमा पैसा कमाइनँ मैले यो उमेरसम्म आउँदा मैले पैसा कमाइनँ तर मैले एकजना भाइले भन्दै हुनुहुन्थ्यो हाम्रो विक्रम दाइले चाहिँ आमाहरूको माया चाहिँ धेरै पायो हाम्रो लागि घोडा टेक्ने आमाहरू हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन तर विक्रम दाइको लागि घोडा टेक्ने आमाहरू चाहिँ धेरैजना हुनुहुन्छ भनेर भन्दा थियो अनि मेरो मिनिस्ट्री त्यही कारणले गर्दा बढेको आज धेरैजनालाई छक्क लाग्छ अनि कतिजनाले एकजना भाइले मलाई मुखै खोलेर भन्यो तपाईँ चर्च फोडेर पास्टर भएको हो कि अभिषेकद्वारा पास्टर भएको भनेर किनभने मेरो उमेर मैले धेरै ठाउँमा भन्ने गर्छु मेरो उमेर पास्टर भन्नुको लायकको होइन वास्तवमा भन्यो भने 31 वर्षको उमेरमा कतिजना जवानहरूलाई अझै पनि बाइबल पल्टाउन जान्दैन 31 वर्षको उमेरमा अझै पनि बाइबल स्पष्टसँग पढ्न पनि आउँदैन तर परमेश्वरले मलाई जुन किसिमले जिम्मा दिनुभएको छ त्यो चाहिँ परमेश्वरले मेरो जवानीपनमा लोभ गर्नु भएको छ परमेश्वरले मेरो जवानीपनलाई प्रयोग गर्न चाहनुहुन्छ अनि मलाई चाहिँ परमेश्वरले त्यही किसिमले चलाउनु भयो मलाई अभिषेक गर्नुभयो मलाई ज्ञान बुद्धि दिनुभयो अनि मलाई आफ्नो वचनको लट्ठीले हिर्काउनु भएको छ धेरै पटक मैले प्रभुको वचनको लट्ठी खाएको छु धेरै पटक मेरो स्वभावहरू मैले हिजो भन्दै थिएँ हामीमा दुईवटा स्वभाव हुन्छन् एउटा ख्रिस्टीय स्वभाव एउटा व्यक्तिगत विक्रम दुबेको स्वभाव अनि त्यो विक्रम दुबेको स्वभावलाई चाहिँ ख्रिस्टीय स्वभावले लट्ठी लगाएको छ धेरै पटक म प्रभुसँग रोएको छु धेरै पटक मैले राजीनामा दिनको लागि लेटर लेखेको छु तर धेरै पटक म पश्चाताप गरेर रोएको छु अनि सेवकाईमा आएको छु प्रिय अनि मैले फेरि पनि भन्छु मैले सेवकाईमा पैसा कमाइन तर प्रार्थना गर्ने व्यक्तिहरू कमाएको छु मैले सेवकाईमा पैसा कमाइन नाम कमाइन
विरोध मैले धेरै खाएको छु, विरोध मैले धेरै सहेको छु। झुटो शिक्षा भन्ने विरोध, यो भन्ने त्यो भन्ने विरोधहरू धेरै सहेको छु। तर जब नम्रतामा हामी जान्छौँ, जवानीपन परमेश्वरलाई मनपर्ने जवानीपनलाई आदर गरेर जब हामी निस्कन्छौँ नि प्रिय, विरोध गर्नेहरूलाई तपाईँको सपोर्टर बनाउनुहुन्छ। आमेन। जसले तपाईँको विरोध गरेको छ त्यो व्यक्ति तपाईँको सपोर्ट गर्ने बन्छ। तपाईँ नम्रतामा तपाईँ हिँड्नुभयो भने त्यही व्यक्तिले तपाईँको सेवकाईको निम्ति बोल्न थाल्छ, त्यही व्यक्तिले तपाईँलाई प्रार्थना गर्न थाल्छ। अभिषेक कहिले पनि हार खाँदैन। यदि तपाईँलाई साँच्चैकै परमेश्वरबाटको अभिषेक हो भने तपाईँ हार नखानुहोस्। अभिषेकले तपाईँलाई हार खान दिँदैन। मान्छेले तपाईँको विरुद्धमा के भन्यो त्यो मतलब गर्दैन, तर तपाईँ सधैँ परमेश्वरलाई हेर्नुहुन्छ, परमेश्वरको सेवा गर्नुहुन्छ। परमेश्वरले सबै कुरा भलाइ, उन्नति, प्रगति, आर्थिक कुराहरू, आशिषहरू तपाईँलाई पछ्याउने हुन थाल्छन्। मैले धेरै पटक एउटा उदाहरण दिने गरेको छु, यो पनि म भन्छु, यसले तपाईँहरूलाई आशिष मिल्नेछ। 50 रुपियाँको नोट हो। यो 50 रुपियाँको नोटलाई कच्याक कुचुक पारिदिनुहोस्, फालिदिनुहोस्। अब यसले बजारमा गएर तपाईँ केही सामान किन्नुहोस्, कतिको काम गर्छ? हजुर 10 रुपियाँको गर्छ होइन? कच्याक कुचुक पारेको छ त। यसलाई थुक्नुहोस्, कतिको काम गर्छ? उल्चाउनुहोस्, कतिको काम गर्छ? 50 के गर्छ होइन? अस्तित्व मेटियो। तपाईँ प्रभुलाई हेरेर जानुहोस्, प्रभुलाई हेर्नुहोस्। झुटो शिक्षा भन्नेलाई भन्न दिनुहोस्, गलत शिक्षक भन्नेलाई भन्न दिनुहोस्, पैसाको लागि सेवकाई गरेको हो भन्नेलाई भन्न दिनुहोस्, कम तक छ यो भन्नेलाई भन्न दिनुहोस्। तपाईँ प्रभुमा रहेर जानुभयो भने, परमेश्वरको अभिषेकलाई बोकेर जानुभयो भने, जवानीपनमा विचार गरेर जानुभयो भने तपाईँको अस्तित्वलाई परमेश्वरले डुब्न दिनुहुन्न। आमेन। तपाईँलाई जोडले जेसुकै भनोस्, परमेश्वरले तपाईँलाई उठाउनु हुन्छ। आज परमेश्वरको अभिषेक नभएको कारणले गर्दा, आज जवानीपनको महत्त्व बुझ्न नसकेको कारणले गर्दा आज हामी धेरै पटक पछाडि परेका हुन्छौँ। हामीलाई अरूले भनेको कुराले असर गर्दछ। म लिडर होइन अनि म लिडर होइन भनेर मानिरहेको हुन्छु। तर तपाईँलाई साँच्चै नै परमेश्वरले अभिषेक गर्नुभएको हो भने, साँच्चै नै तपाईँमा जवानपनको जोस छ भने, मान्छेको कुरा होइन, परमेश्वरमा जानुहोस्। गल्ती गर्नुभएको छ भने माफी माग्नुहोस्, घुँडा टेकेर माफी माग्नुहोस्, पश्चाताप गर्नुहोस्, पढ्नुहोस्। प्रभुले तपाईँलाई बढाउनुहुन्छ हुन्छ। किनभने प्रभुले तपाईँलाई तपाईँले देखेको सपनाभन्दा बढी तपाईँद्वारा देख्नु भएको छ। आमेन। परमेश्वरले मैले जुन किसिमले मलाई लिएको छु, मैले जुन किसिमले मलाई बुझेको छु नि, त्योभन्दा उत्तम प्रकारले मलाई बुझ्नु भएको छ। हामी प्रत्येकजनाको लागि प्रिय, कतिपटक हामीले आफैलाई हेर्ने नजर बदलिएको हुन्छ, आफैलाई हेर्ने नजर कमजोर हुन्छ। तर परमेश्वरको नजरले जब तपाईँलाई हेर्नुहुन्छ, तपाईँले आफैलाई हेर्नुहुन्छ, तपाईँ चाहिँ उत्तमको निम्ति हो। तपाईँलाई चाहिँ परमेश्वरले अभिषिक्त जन बनाउनु भएको छ। तपाईँ चाहिँ थिचिएको, पेलिएको त्यो अवस्थाको व्यक्ति होइन। तपाईँ चाहिँ माथि उठ्नको लागि बनाइनु भएको, सृष्टि गरिनु भएको, अनि त्यो पनि परमेश्वरको स्वरूपमा सृष्टि गरिनु भएको व्यक्ति हो। अनि यदि तपाईँ परमेश्वरको स्वरूपमा हुनुहुन्छ भने परमेश्वरले चङ्गाइदिनुहुन्छ नि। त्यो चङ्गाइको शक्ति कोसँग पनि छ? मसँग पनि छ, तपाईँसँग पनि छ। अनि परमेश्वरले तपाईँलाई उत्तमतामा परमेश्वरले सृष्टि गर्नुभएको हो। त्यस कारणले गर्दा प्रिय, आज तपाईँको जवानीपनलाई म जो चाहिँ उमेरमा पनि जवान हुनुहुन्छ, तपाईँहरूले आफ्नो जवानीपनलाई आदर गर्नको लागि म उत्साह दिन्छु। तपाईँको जवानीपनलाई कसैले पनि हेला गर्न नपाओस्। एउटा गीत छ मलाई एकदम मनपर्छ, त्यो चाहिँ, अनि म हिजो पनि वचन त्यो स्कुटी बाइकमा आउँदै गर्दा म यो गीत गुनगुनाउँदै आएको थियौँ म र आशिष दाइ। चिचाउँदा आवाज चाहिँ मिठो नहोला, तैपनि म गाउँछु। मेरो आवाज त मिठो छ। कतिजनाले भन्छ नि स्टेजमा आएपछि मेरो आवाज त मिठो छैन तर पनि गाउँछु। म त भन्छु मेरो आवाज मिठो छ। भोकल कन्टेक्स्टमा भाग लिएको मान्छे हो म, भाग लिएर आउट भएको मान्छे हो। त्यो चाहिँ मेरो कमजोरीले आउट भएको होइन, उनीहरूले चिन्न नसकेर आउट भएको।
सुन्नुहोस् है, मलाई पास्टर तिमोथीको आवाज एकदम मनपर्छ। उहाँले भनेको मैले सुनेको छैन, उहाँ र मेरो स्वभाव एउटै छ, त्यही भएर होला। सुन्नुहोस्, तिम्रो जवानीलाई बसमा राख, तिम्रो जवानीले धोका देला, तिम्रो जवानीलाई बसमा राख, तिम्रो जवानीले धोका देला, अन्तमा त्यसले तिम्रो ज्यानै लेला, अन्तमा त्यसले तिम्रो ज्यानै लेला। हो यदि तपाईँले जवानीपनमा जोसमा ध्यान दिनु भएन भने शैतानले मौका पाउँछ। त्यसकारणले गर्दा जवानहरू, तपाईँले आफैलाई परमेश्वरको वचनद्वारा सिँचाइ गर्ने समय चाहिँ आज हो। आज धेरै पटक जवानहरूलाई पास्टरको अधीनतामा बस्न मन पर्दैन, धेरै पटक बाबा आमाको अधीनतामा बस्न मन पर्दैन। हामीलाई रिस उठ्छ, हामीलाई अल्छी लाग्छ, हो त्यो स्वभाव हो, शारीरिक स्वभावले त्यो भन्छ। तर तपाईँ येशू ख्रिस्टलाई बोकेको जवान भएको, तपाईँ जवान मात्र हुनुहुन्न, तर तपाईँ क्रिस्चियन जवान भएको कारणले गर्दा तपाईँले आफ्नो जीवन परमेश्वरको हातमा अर्पण गर्नुपर्छ र सँगसँगै पास्टर्स लिडर्सको अधीनतामा रहनुपर्छ। जवानहरूलाई साह्रै झ्याउला जस्तो छ, अधीनतामा बस्ने कुरा मन पर्दैन हो, तर जब तपाईँ बस्नुहुन्छ आशिष तपाईँले पाउनुहुन्छ। अर्को कुरा, हामी उमेर भइसकेको, जवानको उमेरभन्दा बढी भएकाहरूले बुढेसकाल लाग्यो। मैले धेरैजनालाई भन्ने गर्छु, म मोटिभेसनल स्पिकर पनि भएको कारणले गर्दा म प्रभुलाई नचिन्नेहरूलाई पनि म त्यो भन्ने गर्छु, यदि तपाईँले म त जवान छैन भन्नुहोस्, तपाईँ जवान देखिनुहुन्न। तपाईँको गाला चाउरिन थाल्छ, तपाईँको दाँत कमजोर हुन थाल्छ, तपाईँको कपाल फुल्न थाल्छ, म बुढो भएँ भन्नुहोस्, तपाईँको त्यो हुन थाल्छ। किनभने तपाईँको बोलीमा शक्ति छ, बाइबलले भन्छ होइन र, बोलीमा शक्ति छ, जे बोल्नुहुन्छ त्यो हुन थाल्छ। त्यस कारणले गर्दा तपाईँले आफूलाई कमजोर नठान्नुहोस्। हामी उमेर भएकोले हामी त बुढेसकाल लाग्यो बाबु तिमीहरू गएर प्रार्थना गर, होइन, निस्कनुपर्छ, हामी निस्कने हो। मैले एकजनालाई भन्दै थिएँ, भोलि मेरो मम्मीको चाहिँ बिचमा, मेरो मम्मी पहिलाको पुलिस, अहिले चाहिँ खुट्टा चल्दैन, अनि मैले प्रभुसँग प्रार्थना गरिरहेको छु, हामीले प्रार्थना गरिरहेका छौँ। मैले त्यो कुराहरूलाई काटेको छु। मेरो फ्यामिलीमा त्यो मम्मीको जीवनमा आएको समस्या चाहिँ हाम्रो जीवनमा नसरोस् भनेर, त्यो वंशानुगत गुणहरू कतिपटक परिवारमा सर्छ, अनि त्यो कुरालाई हामीले काटेको छौँ। तर मैले सँगसँगै मैले प्रतिज्ञा पनि प्रभुसँग गरेको छु, भोलि केही कारणवश मेरो खुट्टा चलेन भने, मम्मीको त्यो बिरामीपन वंशानुगतको कारणले गर्दा मेरो जीवनमा पनि आयो भने पनि प्रभुको सेवा गर्नलाई चाहिँ म हार खाने छैन। म व्हिल चेयरमा हिँड्छु, सेवकाईमा बस्छु, म बैशाखी देख्छु, म हिँड्छु। मैले चाहिँ यो प्रतिज्ञा गरेको छु। म धेरैजनालाई मैले अघि नै भने, म मोटिभेसनलको निम्ति पनि म निस्कन्छु, अनि म धेरैजनालाई मैले भन्ने गर्छु, मैले जति काम गर्न सकेको छु त्योभन्दा बढी तपाईँले गर्न सक्नुहुन्छ, किनभने तपाईँलाई परमेश्वरले उदाहरण बनाउनु भएको छ। अनि तपाईँ निस्कनुहोस्, जवानीपन चाहिँ याद गर्नुहोस् भन्छु प्रिय। त्यस कारणले गर्दा तपाईँ यदि तपाईँको उमेरले साथ दिएन भने तपाईँले भन्नुहोस्, घोषणा गर्नुहोस् परमप्रभुसँग। भजन सङ्ग्रहको पुस्तकले हामीलाई धेरै पटक सिकाउँछ, पसिना पुस्छ है यसले, धेरै पटक गरेको होइन है, धेरै पटक चाहिँ हामीमा के हुन्छ भने हामीले आफैलाई हेर्ने नजर चाहिँ एकदम तुच्छ हुन्छ। भजन सङ्ग्रहको पुस्तकले भन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण परमप्रभुको प्रशंसा गर। दाउदले केलाई आज्ञा गर्दैछन्, हजुर, प्राणलाई। कसले? दाउदले। कसको प्राणलाई? आफ्नै प्राणलाई। अनि हामीले त्यो कुरा चाहिँ विचार गर्दैनौँ।
त्यही भएर तपाईँमा त्यो सामर्थ्य छ। तपाईँको उमेरले होइन प्रिय, तपाईँले आफूलाई कतिको मोटिभेट गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको मिनिस्ट्री चम्कने हो। आज कति पटक 40 वर्षको उमेर हुन थालेपछि मान्छेले भन्न थाल्छ बुढेसकाल लाग्यो अब तिमीहरूका पालो हो। अनि तपाईँ जसले गर्दै हुनुहुन्छ त्यसले मोटिभेट छोडिदिन्छ भने अर्को व्यक्तिलाई आफ्नो जवानीपनको महत्त्व बुझेको छैन भने त्यसले कसरी मिनिस्ट्री गर्न सक्छ? तपाईँलाई सेवकाईको निम्ति बोलाउट हो भने तपाईँ गर्नुहोस्, उमेर समयसम्म गर्नुहोस्। तपाईँ जतिसम्म परमेश्वरले राख्नुहुन्छ गर्नुहोस्, परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। तपाईँ र म त स्टेज बन्ने मात्रै हो प्रिय। सकी नसकी लट्ठी टेकेर कसरी हुन्छ जानुस्, त्यहाँ जानु, तपाईँले हात राख्दैन मानिसहरू निको हुन्छ, सङ्घाइ हुन्छ, अभिषेक बग्छ। उनीहरूले तपाईँको अभिषेक, तपाईँबाट अभिषेक पाउँछ, छुटकारा पाउँछ। त्यसले तपाईँमा येशूलाई देख्न थाल्छ। त्यतिको निम्ति मात्र हो हामी। त्यस कारणले गर्दा हामी कतिपटक हामीलाई अप्ठ्यारो हुन्छ। मेरो अहिले साना साना नानीहरू हुनुहुन्छ 2 जना, अनि हामी एकदम व्यस्त हुन्छौँ। 2 जना श्रीमान श्रीमती, हामी श्रीमान श्रीमती र परिवार मात्रै हो हामी बस्ने। त्यस कारणले गर्दा सेवकाईकै लागि हामी छुट्टिएर बसेको छौँ। अनि धेरै पटक गाह्रो हुन्छ, कोही पनि छैन नानी बाबुलाई हेरिदिने, कोही पनि छैन। अनि दुवैजनाले मिलेर खाना बनाउने हो, दुवैजना मिलेर नानी बाबुलाई खुवाउने हो, दुवैजना मिलेर पढाउने हो, दुवैजना मिलेर स्कुल छोड्न जाने हो। अनि त्यसपछि मिलेर कामहरू गर्ने छ। अब कसरी बढार्नेदेखि लिएर हरेक कुराहरू हामीले गरेका हुन्छन्। कतिपटक चाहिँ हामीलाई त्यो च्यालेन्जिङ हुन्छ, प्रार्थना गर्न बोलाएको ठाउँमा भ्याउँदैनौँ, हामी आउन पाउँदैनौँ भन्ने खालको मुखमा शब्दहरू आइहालेको हुन्छ। तर हामीले त्यो कुरालाई चाहिँ हामीले शैतानलाई मौका पाउन दिँदैनौँ। हामी निस्कन्छौँ सबै कुरा मिलाएर, हाम्रो टाइमिङ मिल्दैन। कति 10 बजे बोलाएको हुन्छ, 10:30 11 बजे हुन्छ। तर त्यो समयमा पनि हामी जब जान्छौँ नि परमेश्वरले काम गर्नुभएको हुन्छ। हामी चाहँदै गर्दा त्यहाँ अभिषेक बगेको हुन्छ, त्यहाँ छुटकारा बगेको हुन्छ। अनि मेरो एउटा आशिष, हामी 2 जना श्रीमान श्रीमती लुगा धुँदै थियौँ। एकजना दिदीले हामीलाई प्रार्थना को लागि बोलाउनु भएको थियो 4 बजे, अनि हामी पुगेका थियौँ 4:30 बजे। अनि मेरो श्रीमतीले भन्नुभयो धेरै लुगाहरू पानी परेको कारणले गर्दा आज घाम लागेको, त्यही भएर लुगा चाँडो धुँदा दिदी ढिलो भयो, माफ गर्नुहोस् भनेर। अनि त्यो दिदी तेस्रो दिन आउनुभयो, तेस्रो दिनपछि आउनुभयो। अनि उहाँले चाहिँ एउटा खाममा उहाँले चाहिँ मेरो श्रीमतीलाई गिफ्टको रूपमा दिनुभयो। अनि उहाँले भन्नुभयो, मेरो श्रीमतीले हेर्नुभयो के हो भन्दा पैसा भनेपछि उहाँले लिन मान्नु भएन। अनि मेरो श्रीमतीलाई त्यो दिदीले भन्नुभयो तपाईँले मैले प्रार्थना गर्न बोलाउँदा तपाईँ आधा घन्टा लेट हुनुभएको थियो। अनि तपाईँहरू जस्तो व्यक्ति चाहिँ लुगा धोएर बस्नुहुन्न, विश्वासीहरूलाई फलोअप गर्न जानुपर्छ, तपाईँ निस्कनुपर्छ। त्यस कारणले गर्दा मैले तपाईँको घरमा वासिङ मेसिनको निम्ति मैले यो भेटी चाहिँ छुट्याएको छु प्रिय। अनि मेरो घरमा चाहिँ वासिङ मेसिन आयो। यदि तपाईँ सेवकाईको निम्ति आफ्नो लाइफ डेडिकेट गर्नुहुन्छ भने तपाईँले चाहिने हरेक कुरा प्रभुले जुटाउनुहुन्छ। जवानहरू प्रभु जुटाउने प्रभु हुनुहुन्छ। मैले अघि नै भनेको थिएँ मैले पैसा कमाएको छैन, तर मलाई चाहिने हरेक कुरा प्रभुले मलाई दिनुभएको छ। यस कारणले गर्दा प्रभुलाई हेर्नुहोस्, प्रभुले स्वर्गबाट तपाईँको सबै कुराहरू जुटाउनुहुन्छ। भन्नलाई सजिलो छ, चराचुरुङ्गीलाई हेर न दादिनीहरूले कटनी गर्छन् न त बिउ छाड्छन्। सेवकाई गर्छु भन्नेहरूलाई यो वचन पास्टर अगुवाले भनिहाले हुन्छ होइन, उत्साह दिइहालेको हुन्छ। तर आफै गर्नु बेला पनि खाना पुगेन के रे, त्यही भएर यता गर्नु पर्यो उता गर्नु पर्यो होइन प्रिय। यदि तपाईँले कसैलाई सिकाउँदै गर्दा चराचुरुङ्गीलाई हेर भनेर तपाईँले सिकाउँदै गर्नुहुन्छ भने तपाईँले चराचुरुङ्गीलाई हेर्नुहोस् न, प्रभुले तपाईँलाई दिनुहुन्छ। गाह्रो छ, जवान भएर सेवकाई गर्न गाह्रो छ। उमेर भएका साथीहरू, मेरा अग्रजहरू, हजुरहरूलाई जवानीपनको जोसलाई थामिराख्नलाई गाह्रो होला, तर नहार नखानुहोस्, प्रभुले तपाईँलाई उठाउनुहुन्छ। अनि कतिपटक आदत बिनाको मान्छे हामी बन्नुपर्छ। हामी यो कारणले गर्दा रोकिएको, त्यो कारणले गर्दा रोकिएको भन्छौँ, बाहिर निस्कन सकिरहेका हुँदैनौँ। हामी फाइनेन्सियल कुराको घेरामा रोकिरहेका हुन्छौँ। मैले अघि नै वर्सिपमा भनेको थिएँ, कोही यस्तो व्यक्ति छ जसले चाहिँ परमेश्वरसँग मागेको थियो रुपियाँ पैसा, प्रतिज्ञा साथ म प्रभु तपाईँको निम्ति दिन्छु, मलाई धन पैसा पनि दिनुहोस्, म तपाईँको सेवामा लाग्छु, तर गर्न सकेको छैन। त्यो घेराबाट चाहिँ निस्कनु पर्छ प्रिय। तपाईँ निस्कनु, सेवकाईको निम्ति प्रभुले जुटाउनुहुन्छ।
म एउटा संस्थामा काम गर्थेँ, त्यो संस्था छोडेको 1.5 वर्ष 1 वर्ष पुरा भयो, 1 वर्ष 3 महिना भयो। मेरो म हिँड्ने स्कुटी, मैले बसेको घरको भाडा, वाइफाईको कुराहरू, मेरो फोनमा रिचार्ज गर्ने कुराहरू, स्कुटीको पेट्रोलका कुराहरू, स्कुटी सर्भिसिङ गर्दाको मैले खाने खानाहरू सबै त्यो संस्थाले बेहोर्थ्यो। जब म चर्चको फुल टाइम म चर्चमा नै अब सेवाकाई गर्छु भनेर म त्यो मिनिस्ट्री छोडेँ, अहिले मलाई धेरै गाह्रो छ, एकदम गाह्रो छ। तर परमेश्वरले मलाई लाजमा पर्न दिनुभएको छैन। कतिपटक हामी त्यो घेराबाट बाहिर निस्कने आँट गर्नुपर्छ प्रिय। हामी आँट गर्न सक्दैनौँ सेवाकाईमा। हिजो आशिष दाइ र मेरो कुरा भइरहेको थियो आँटको विषयमा, हिम्मतको विषयमा। अनि दाइले मलाई त्यो भन्नुभयो, विक्रमले जुन किसिमले गरेको छ, स्वाट्टै निस्केर प्रभुलाई हेरेर गर्यो, त्यो चाहिँ जो कहिले गर्न सक्दैन। विक्रमले चाहिँ आँट गर्यो, परमेश्वरले विक्रमलाई सहायता गर्नुभएको छ। साँच्चै नै म आफै दङ्ग पर्छु, ममा केही पनि छैन, म केही पनि होइन, तर प्रभुले जुन किसिमले मलाई सिकाउँदै हुनुहुन्छ, वचनको लट्ठीद्वारा वचनबाट परामर्श दिँदै हुनुहुन्छ, अनि म निस्कदैछु, म गर्दैछु, प्रभुले चलाउँदै हुनुहुन्छ। प्रिय, तपाईँ पनि एउटा घेराभन्दा, एउटा निश्चित घेराबाट बाहिर निस्कनुहोस्, प्रभुले चलाउनुहुन्छ। म नहुम सरबाट म धेरै आशिषित हुन्छु। वास्तवमा भन्यो भने नहुम सर र मेरो हामीमा फरक छ, शारीरिक रूपमा, फिजिकल रूपमा फरक छ, तर त्यो बन्धनबाट बाहिर निस्केको कारणले गर्दा यो छोरालाई प्रभुले चलाउनु भएको छ। म बाहिरका प्रचारकहरू, बाहिरका मित्रहरू, बाहिरका पास्टरहरू म कसैले चिन्दिनँ, इभन पोखराका नि सबैलाई चिन्दिनँ। तर नहुम सरले एक कल गर्ने हो भने मान्छेहरू प्रभुको निम्ति गर्ने व्यक्तिहरू धेरैजना एक फोनमा, एक कलमा आउनुहुन्छ। नेपालभरिका पास्टरहरू उहाँले चिन्नु भएको छ, बाहिरको पास्टरहरू उहाँले चिन्नु भएको छ, अस्ट्रेलियाको, क्यानाडाको, युएसको, नामै थाहा नभएका देशहरू सबैको चिन्नु भएको छ। त्यो घेराबाट बाहिर निस्केको कारणले गर्दा हो प्रिय। यस कारणले गर्दा त्यो आउट गोइङ भन्ने जुन छ नि, तपाईँले आफैलाई बनाउने कुरा हो। त्यो घेराले बाँध्न नदिनुहोस्। पैसा छैन होइन, तपाईँ निस्कनुहोस्। तपाईँको निम्ति दिने व्यक्तिहरू चाहिँ परमेश्वरले खडा गर्नुहुन्छ। आमेन। मैले डिग्री गरेको छु, मैले एमडिप गरेको छु, म धनी छु, म त योबाट अभिषेक पाएको व्यक्ति हो, मेरो चर्च त ठुलो छ, मसँग यति धेरै व्यक्तिहरू छन्, अथवा मैले यति धेरैजनालाई चिनेको छु, म मात्र भयो हुन्छ, कोही चाहिँदैन। यदि त्यस्तो खालको सोच हामीमा छ भने हामी जवानहरूको मिनिस्ट्री डुब्न बेर लाग्दैन प्रिय। जति नै ठुलो मिनिस्ट्री तपाईँले किन नगर्नुहोस्, एकतामा रहन सक्नु भएन भने मिनिस्ट्री चम्किन्न। अनि यो उदाहरण चाहिँ त्रिएक परमेश्वरबाट हामी पाउँछौँ। बाइबलमा हामीले परमेश्वर भन्ने शब्द, जब परमेश्वर भन्ने शब्द आउँछ, हिब्रू वर्ड एलोहिमको नेपाली शब्द हो, रूपान्तरण हो। एलोहिमको अर्थ पिता, पुत्र र पवित्र आत्मा, त्रिएक परमेश्वर सँगै भन्ने जनाउँछ। अनि त्यो परमेश्वर, त्रिएक परमेश्वर, तीनै परमेश्वर एउटै हुनुहुन्छ। उहाँहरू त एकतामा मिलेर काम गर्नुभएको छ भने हामी केही पनि होइनौँ, होइन र? हामी त माटो मात्र हौँ, धुलो मात्र हौँ। हामीमा चाहिँ घमण्ड आउँछ, म एमडी गर्दैछु, म डिग्री गरेको छु, मसँग इङ्ग्लिस बोल्न आउँछ, म त वर्सिप लिडर हो, मसँग त यति धेरै मानिसहरू छन्, मेरो चर्चमा त यति धेरै दशांश उठ्छ, मलाई अरू को चाहियो? होइन प्रिय, तपाईँ एकतामा बढ्न सिक्नुपर्छ। एकताले तपाईँलाई उठाउँछ, एकताले तपाईँसँगको सेवाकाईमा वृद्धि बनाउँछ। आमेन भन्नुहोस् न। एकता हुनु भनेको चाहिँ परमेश्वरको रूप झल्काउनु हो। जब तपाईँ मिल्नुहुन्छ नि, मिल्न थाल्नुहुन्छ, त्यहाँबाट चाहिँ परमेश्वरको मुहार झल्किन थाल्छ। जब जहाँ परमेश्वरको मुहार झल्किन्छ नि, त्यहाँ चाहिँ सेवाकाई स्वत बढ्छ। परमेश्वरको मुहार जहाँ झल्किन्न त्यहाँ सेवाकाई बढ्न सक्दैन। यस कारणले गर्दा म्याक्सिमम जवानहरू तपाईँसँग पवित्र आत्माको वरदान तपाईँले पाउनु होला। तपाईँले 3 महिने लिडरसिप ट्रेनिङ गर्नु होला, 5 महिने डिटिएस गर्नु होला, एसपिएस गर्नु होला, बिटिएस गर्नु होला, एमडिप गर्नु होला, एमटिएस गर्नु होला, पिएचडी गर्नु होला।
तपाईँ मिलेर गर्न सक्नुहुन्न भने तपाईँ जे गरे तापनि तपाईँ एक्लै बन्नुहुन्छ नि एक्लै तपाईँ ढल्न सक्नुहुन्छ जुन बेलामा पनि। तपाईँ औँठा छाप हुनुहुन्छ। मलाई माफ गर्नु है, कसैले पढ्न आउँदैन भने मैले यो चलाएको वर्डले चाहिँ हजुरहरूलाई ठेस नपुगोस्, मैले एउटा उदाहरण दिँदैछु है। तपाईँलाई लेख्न आउँदैन, तपाईँ औँठा छाप हुनुहुन्छ, तर तपाईँ मिलेर गर्दै हुनुहुन्छ भने तपाईँको मिनिस्ट्री बढ्छ। आमेन। त्यसकारणले गर्दा तपाईँ के हुनुहुन्छ त्यसले केही फरक पर्दैन। तपाईँसँग तपाईँले मिलेर गर्ने मिनिस्ट्री, तपाईँ मिनिस्ट्रीमा मिलेर गर्दै हुनुहुन्छ कि हुनुहुन्न त्यसले चाहिँ एकदम ठुलो प्रभाव पार्छ। मसँग म वर्शिप लिडर हो, वर्शिपर हो। वास्तवमा मलाई वर्शिप गर्न एकदम मनपर्छ। पवित्र आत्माको सेवकाईमा परमेश्वरले मलाई अहिले जुन किसिमले अन्य भाषा, अगमबाडी, टिचिङ र हिलिङको क्षेत्रमा प्रभुले चलाउनु भएको छ, त्यसमा चाहिँ वर्शिपर चाहिँ चाहिन्छ। एकदम राम्रोसँग वर्शिप गर्नेहरू, गीतहरू गाउने, त्यो लयमा मिलाएर ठ्याक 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 परमेश्वरको त्यो आत्मामा भएर वर्शिप गर्ने व्यक्तिहरू चाहिन्छ। मै गीत गाएको छ, मैले नै अन्य भाषामा प्रार्थना गरेको छ, मैले नै अगमबाडी बोलेको छ, म्याच गर्दैन। मैले प्रार्थना गरेको थिएँ प्रभुसँग, प्रभु म मिलेर सेवकाई गर्न चाहन्छु, मलाई जुटाउनुहोस्। अनि मेरो सङ्घर्षमा हाम्रो नहुम सर, पास्टर तिमोथी, हाम्रो आशिष दाई अनि हाम्रो सिमन सर, मलाई सपोर्ट गर्ने व्यक्तिहरू चारैजना आज यहाँ हुनुहुन्छ। अनि म हजुरहरूलाई धेरै धन्यवाद भन्दछु, एकदम आदर गर्दछु। ठाउँ ठाउँबाट फोन गर्दै झुटो शिक्षा हो, प्रोग्राम नगर भनेर फोन आउँदै गर्दा उहाँहरूले चाहिँ त्यो स्ट्यान्ड लिनुभयो अनि उहाँहरूले मसँग सेवकाई गर्नुभयो। हामी मिलेर सेवकाई गर्ने मौका पायौँ, त्यसले चाहिँ मेरो सेवकाई वृद्धि भएको छ। आशिष दाइले हामी मसँग जसरी मिलेर गरौँ भनेर भन्नुभयो अनि मैले उहाँलाई भने मलाई झुटो शिक्षा भन्छ, पहिला मलाई टेस्ट गर्नुहोस्, जाँच्नुहोस्, अनि तपाईँलाई झुटो शिक्षा लाग्यो भने छुटौँला, लागेन भने गरौँला। अनि अहिले चाहिँ हाम्रो हिलिङ मिनिस्ट्री अझै वृद्धि भएको छ प्रिय। त्यसकारणले गर्दा जब तपाईँ बढ्न चाहनुहुन्छ मिलेर, तपाईँको वृद्धि 100% छ। आमेन। त्यसकारणले गर्दा मिल्नुहोस्। धेरै पटक जवानहरू, विशेष गरेर म जवानहरूलाई भन्दैछु, यहाँ कतिजना दिदीबहिनीहरू, कतिजना जवानहरूलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, तर तपाईँको अभिषेक चाहिँ एक्लै हुनको लागि होइन, अभिषेकले मिलाउँछ। आमेन भन्नुहोस् त। धेरै पटक जवानहरू पास्टर बाबाहरूलाई आदर गर्न जान्दैन। मैले आरोप लगाउँदै छैन, सत्य कुरा भन्दैछु। धेरै पटक लिडर्सको, पास्टर्सको विरोध गरिन्छ। बुढोले के गरेको यस्तो पनि गर्न जान्दैन यार भन्ने लाग्छ। तर तपाईँ पास्टर बाबासँग मिलेर हिँड्नुहोस्, तपाईँले सुरक्षा पाउनुहुन्छ, तपाईँको मिनिस्ट्रीमा प्रार्थना गर्ने व्यक्ति पाउनुहुन्छ अनि तपाईँको सेवकाई अझै द्रुत गतिमा बढ्न थाल्छ। तर तपाईँ त्यो पास्टर बाबालाई छोड्नुहोस्, नयाँ प्रकारले गर्छु भन्नुहोस्, तपाईँलाई अर्को आरोप लागिरहेको हुन्छ जुन मैले भोगेको छु प्रिय। जबकि मैले पास्टरलाई अनादर गरेर म यहाँबाट निस्कन्छु भनेकै होइन। जब तपाईँ वचनद्वारा हिँड्नुहुन्छ, तपाईँले वचनको कुरा सिकाउनुहुन्छ नि, वचनको कुरा सिकाउँदा पनि नेपाली मण्डलीमा वचनलाई लिएर आफ्नो कुरा प्रचार गर्ने प्रवृत्तिहरू धेरै छन्। त्यो चाहिँ समुदायमा मिलेको कारणले गर्दा त्यो सही शिक्षा हुन्छ। तर तपाईँले एकदम ठिक प्रकारले वचनले जे भन्छ त्यही सिकाउनुहुन्छ, तर तपाईँ मात्र हुनुहुन्छ भने तपाईँ झुटो बन्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई पास्टरको अनुमति, पास्टरको हात समात्दै हिँड्नुपर्ने हुन्छ। प्रभु पवित्र आत्मा सँगसँगै तपाईँसँग भएका व्यक्तिहरू पनि तपाईँसँग चाहिन्छ अनि बल्ल तपाईँको सेवकाई बढ्छ। मसँग भएको भाइ बहिनीहरूलाई, यहाँ एकजना बहिनी यही हुनुहुन्छ, सीमा बहिनी, प्रकाश भाइ, मैले उहाँहरूलाई जब मलाई पास्टर बाले उहाँहरूको जिम्मा दिनुभयो, मैले उहाँलाई बार बार सिकाएको कुरा झुटो छ भने झुटो हो भन्नु है। बार बार मैले उहाँलाई भनेको चाहिँ तपाईँको निम्ति घुँडा टेक्ने व्यक्तिहरू राख्नुभयो भने मात्र तपाईँको सेवकाई वृद्धि हुन्छ, नत्र तपाईँ के गर्नुभएको छ त्यसले केही पनि फरक पार्दैन। प्रिय, तपाईँ सेवकाईमा पढ्दै हुनुहुन्छ भने तपाईँ आफ्नो पास्टर्स, लिडर्स टिमसँग चाहिँ बन्डिङमा रहनुहोस्, एकतामा रहनुहोस्। अनि तपाईँ कहीँ पनि जाने बेलामा तपाईँले जानकारी गराउनुहोस्, म यहाँ जाँदैछु, प्रार्थना गरिदिनुहोस् है भनेर। अनि मात्र तपाईँको सेवकाई वृद्धि हुन्छ प्रिय। आज नेपाली मण्डलीमा मण्डली फुट्नुको कारण के हो थाहा छ? बन्डिङमा रहन जान्दैन, पास्टरले उसको भावना बुझ्दैन अनि रोकावट हुन्छ। रोकावट हुन साथ उसलाई पोस्ट चाहिन्छ, पोस्ट पाउने किसिमले ऊ हिँड्न थाल्छ। सेवकाईमा पोस्ट हुँदैन प्रिय।
सेवकाईमा कुनै पनि पोस्ट छैन। सेवकाईमा वरदान चल्छ, पोस्ट होइन। म पास्टर हो, मण्डलीलाई हेर्ने नजर कस्तो छ? पास्टर भनेको प्रिन्सिपल जस्तै हो, अनि असिस्टेन्ट पास्टर भनेको भाइस प्रिन्सिपल हो, लिडर भनेको टिचर हो, डिकन भनेको पिउन हो। नेपाली मण्डलीमा पास्टरीय सेवकाईहरूलाई हेर्ने नजर। तर वचनको नजरले जब हामी हेर्छौँ, मण्डलीमा प्रेरित चाहिन्छ, प्रचारक चाहिन्छ, पास्टर चाहिन्छ, शिक्षक चाहिन्छ, अगमवक्ता चाहिन्छ, होइन? पञ्चदलीय मिनिस्ट्री पनि भन्छ कतिले, कतिपल्ट 5वटा कुरा चाहिन्छ पनि भन्छ। अनि यसलाई चाहिँ प्रभुले के भन्नु छ? ओहदा भनेर वचनमा लेखिएको छ। हो, प्रेरित, प्रचारक, पास्टर, शिक्षक, अगमवक्ता, पोस्ट हो। प्रभुले पोस्ट भन्नुभएको छ, वरदान भन्नुभएको छ। प्रिय, मैले कुनै पनि पोस्ट बोकेको छैन। त्यस कारणले गर्दा म मेरो नामको अगाडि पा कहिले पनि लेख्दिनँ। मेरो अभिषेक भएको हो, मसँग प्रमाणपत्र पनि छ, अभिषेक हो। प्रभुबाट पनि अभिषिक्त हो, मानिसबाट पनि अभिषिक्त हो। प्रभुको अभिषिक्त जनहरूबाट पनि म अभिषेक भएको हो। नामको अगाडि म कहिले पनि पास्टर विक्रम लेख्दिनँ। जनाउनको निम्ति विक्रम दुबे भनेर पछाडि ब्राकेटमा पास्टर लेख्छु, बुझ्न सजिलो होस् भनेर नामको अगाडि पा लेख्दिनँ, किनभने त्यो मेरो पोस्ट नै होइन। आज कतिपटक मान्छेले म पढेको छु, म असिस्टेन्ट भएर धेरै वर्ष काम गरेँ। पास्टरको अगाडि पा नलेखिदिँदा मैले गाली खाएको छु। पास्टर नलेखेको कारणले गर्दा मार गाली खाएको छु मैले। के हो त्यो? म छक्क लाग्यो। पास्टर हो त पास्टर भइहाल्यो त, किन पा लेख्नुपर्छ र भनेर पछाडि लेखिदिएको त मैले त त्यही बुझेको थिएँ। पछाडि लेखेको त अगाडि जब तपाईँमा अभिषेक हुन्छ नि, तपाईँको अभिषेक चाहिँ बग्छ। प्रिय, तपाईँले घचिट्नु पर्दैन, तान्नु पर्दैन। आमेन। यसको निम्ति चाहिँ तपाईँ अभिषेक हो भने तपाईँ मिलेर गर्न सिक्नुहुन्छ। अभिषेक होइन भने देखिनको निम्ति ऊ हिँडेको हुन्छ, अनि आफैलाई प्रोफेट हो भन्छ, आफैलाई पास्टर भन्छ। परिचय दिने बेलामा नि म पास्टर विक्रम दुबे, किन चाहिएको थियो? तपाईँको पास्टर हो कि होइन भन्ने कुरा तपाईँले बोल्ने शैलीबाट थाहा पाइहाल्छ। मैले अघि नै भने, मैले 1-2जनासँग मैले अघि नै भनिसकेँ, तपाईँसँग परमेश्वरले यति धेरै फलहरू फलाउनु भएको छ जुन चाहिँ प्रयोग हुन पाएको छैन। त्यसलाई चाहिँ सुधार गर्दै लैजानुहोस्। मैले आफूलाई भन्नु पर्दैन, तपाईँले देखाउने हो। तपाईँले प्रभुको काम गर्दै जाने हो, अनि आफसे आफ देख्न थाल्छ। एउटा अगमवक्ता आउनुभयो, अनि उहाँले मलाई भन्नुभयो, तँलाई मैले गोठालोको रूपमा अभिषेक गरेको छु, तेरो सेवकाई मैले देखेको छु, त चाहिँ मैले अभिषेक गरेको पास्टर होस्। अनि त्यो चाहिँ मेरो 19 वर्षको उमेरमा भएको अगमबाडी थियो। म छक्क पर्थेँ। अनि धेरैजनाले, म जति पनि ठाउँमा ट्रेनिङहरूमा जान्थेँ, जहाँ पनि जान्थेँ, सबैजना तपाईँ पास्टर हो भनेर भन्थेँ। म डराउँथेँ, मलाई चाहिँ पास्टर भन्दा चाहिँ मलाई डराउँथेँ। होइन म पास्टर होइन, म त केही पनि होइन भन्थेँ, किनभने म केही पनि थिइनँ। तर म सेवकाईको निम्ति चाहिँ एकदम इच्छा गर्ने व्यक्ति। अनि प्रभु मसँग बोल्नुभयो, तँलाई त मैले अभिषेक उही बेला नै गरेको थिएँ जुन बेलामा त मिनिस्ट्रीको निम्ति निस्केको थिइस्। त्यो सेवकाई चाहिँ देखिन्छ। प्रिय, त्यस कारणले गर्दा तपाईँले आफूलाई देखाउनको निम्ति बढी मेहनत गर्नु पर्दैन। तपाईँ इमान्दार मात्र भए हुन्छ। जवानपनमा आज इमान्दारिताको खाँचो छ। पोस्ट भन्ने कुरा, नाम भन्ने कुरा परमेश्वरले तपाईँलाई आशिषको रूपमा दिनुहुन्छ। आमेन भन्नुहोस् त। बाइबलमा केही जवानहरू छन्, त्यो जवानहरूबाट हामीले केही गुणहरू हामी सिक्न सक्छौँ। म दाउदको जीवनबाट केही कुरा बताउन चाहन्छु। एउटा कुरा चाहिँ मलाई एकदम मनपर्छ।
दाउदलाई परमेश्वरले यो मेरो हृदयभित्रको मानिस हो भनेर गवाई बोल्नु भएको छ। अनि आज जवानहरू तपाईँ र मेरो विषयमा परमेश्वरले कस्तो गवाही दिँदै हुनुहुन्छ? दाउदलाई परमेश्वरले यो मेरो हृदयभित्रको मानिस हो भनेर गवाही दिनुभयो जस्तै के आज परमेश्वरले विक्रम चाहिँ मेरो हृदयभित्रको मानिस हो भन्न सक्नु भएको छ? अघि मुना नाम गरेको कोही हुनुहुन्छ भन्दा उठ्नु भएको थिएन होइन? हुनुहुँदो रहेछ। प्रभुलाई धन्यवाद, म झुटो भएन। प्रभुले बोलेकै नाम मैले लिएको थिएँ तर डराएर आउनु भएन। मुनालाई चाहिँ परमेश्वरले हृदयभित्रको मान्छे बनाउन चाहनुहुन्छ। प्रिय, तपाईँ प्रत्येकजनालाई परमेश्वरले हृदयभित्रको मान्छे बनाउन चाहनुहुन्छ। आज तपाईँ र मेरो निम्ति च्यालेन्ज चाहिँ यो हो, चुनौती चाहिँ यो हो। हृदयभित्रको मान्छे हुनलाई हामीलाई धेरै चुनौती छ। जवानहरू, तपाईँ र मेरो अगाडि देखेको यो चुनौतीलाई चाहिँ तपाईँ र मैले पुरा गर्नु जरुरी छ। पहिलो समुएल 17को 23 देखि 27 सम्म हामी पढ्नेछौँ। पहिलो समुएल 17को 23 देखि 27। जब दाउद तिनीहरूसँग कुरा गरिरहेका थिए तब गादको त्यो फलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि चाहिँ हाँक दिन लाग्यो। अनि त्यसले भनेको कुरा दाउदले सुने। जब इजरायलीले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। तिनीहरूले भने, हेर त यो मानिस दिनै पछि आएर इजरायलीहरूलाई धम्की दिन्छ। त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ। आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनु हुनेछ। अनि त्यसका घरानालाई इजरायलमा अनिवार्य करबाट मुक्त गरिदिनु हुनेछ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस फलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको फलिस्ती चाहिँ को हो र? त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भनी मानिसहरूले दाउदलाई दोहोर्याएर बताए। जवानहरू, दाउदको जीवनबाट आज हामीले ठुलो कुराहरू सिक्न सक्छौँ। केही पोइन्टहरू म यहाँ राख्नेछु। अघि हामीले जुन खण्ड पढ्यौँ पहिलो समुएल 17को 23 देखि 27 सम्म हामीले हेऱ्यौँ भने यहाँ केही पोइन्टहरू म तपाईँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। पहिलो कुरा चाहिँ आज परमेश्वरलाई आदर गर्ने जवान चाहनुहुन्छ। आमेन भन्नुहोस् त। आज भन्नुहोस् त, मसँग भन्नुहोस्, आज परमेश्वरलाई आदर गर्ने जवान चाहनुहुन्छ। एक अर्कालाई भन्नुहोस्, तपाईँको छेउछाउकोलाई भन्नुहोस्, परमेश्वर तपाईँबाट आदर चाहनुहुन्छ भन्नुहोस्। सेकेन्ड पोइन्ट, परमेश्वरको नामलाई अपमान हुन नदिने जवान परमेश्वर चाहनुहुन्छ। परमेश्वरको नामलाई अपमान हुन नदिने जवान परमेश्वर चाहनुहुन्छ। अब मेरो प्रश्न चाहिँ यो छ, प्रिय जवान साथीहरू, के तपाईले परमेश्वरको नामलाई बचाइरहनु भएको छ कि तपाईले परमेश्वरको नामलाई अपमान हुने काम गर्नु भएको छ? दाउदले गोलियतको युद्धमा उनीसँग सामर्थ्य भएर निस्केका थिएनन्। गोलियत भनेको लडाकु नै थियो, पेशावर लडाकु थियो। अनि उसले धेरै युद्धहरू गरिसकेको थियो। अहिलेको समयमा भन्ने भने रेसलर थियो। तर दाउदसँग त्यो अनुभव थिएन। तर किन दाउदलाई त्यो गोलियतसँग लड्नको लागि उसको हृदयले भन्यो? किन ऊ चाहिँ एकदम जुरुक जुरुक भयो लड्नको लागि? किनभने दाउदले परमेश्वरलाई आदर गर्थे। दाउदले परमेश्वरको नामलाई अपमान हुन दिएन चाहेनन्। परमेश्वरको अपमान भएको चाहन्थेनन् दाउद। त्यसकारणले गर्दा प्रिय, आज तपाईँ र म पनि दाउदको स्वभाव तपाईँ र ममा पनि सर्नु पर्छ। आमेन।
आज तपाईँ र मैले चाहिँ परमेश्वरको नाउँलाई अपमान हुन दिनु हुँदैन। आज तपाईँ र मैले परमेश्वरलाई आदर गर्नुपर्छ। तपाईँले आदर गर्नुहुन्न भने मूर्ति पूजकले परमेश्वरलाई आदर गर्दैन। तपाईँले आदर गर्नुहुन्न भने परमेश्वरलाई नचिनेको प्रियले परमेश्वरलाई आदर गर्दैन। प्रिय, यसकारणले गर्दा आज तपाईँ र मैले परमेश्वरको शिरलाई ठाडो हुने बनाएका छौँ कि झुक्ने बनाएका छौँ। आज मण्डलीमा भर पर्छ, जवानमा भर पर्छ। तेस्रो पोइन्ट, पहिलो शमूएल 17:32 हामीले हेर्यौं भने 32 पद, दाउदले साउललाई भने त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। प्रिय, दाउदलाई परमेश्वरको नाम बदनाम गरेको, त्यो गोलियतले नाम बदनाम गरेको सही सक्नु भएको थिएन। यसकारणले गर्दा दाउदले साउलसँग गएर कुरा गरे अनि दाउदले भने त्योसँग चाहिँ म लड्नेछु, कोही पनि हताश हुनु पर्दैन भनेर दाउदले त्यहाँ भनेको छ। पोइन्ट अब सुन्नुहोस्, लिडरशिप लिने। आज धेरै पटक जवानहरू लिडरशिप लिन चाहन्न। कुनै सरकारी पोस्टमा पिउन पोस्टको लागि भर्ना खुल्यो भने अथवा काम गर्ने पोस्ट खुल्यो भने मान्छेहरू धेरैको मात्रामा, सयौंको दर्जामा, हजारौंको दर्जामा मान्छेहरू पुरा फर्म भर्न गएको हुन्छ, लागि परेको हुन्छ। तर मण्डलीमा सेवकाईको निम्ति लिडर चाहियो भने कोही पनि अभिषिक्त हुन आउँदैन। यो मैले भोगेको छु। जब हामीले ट्रेनिङ सेन्टर चलाउँथ्यौँ त्यति बेला हामी सेवकाईको निम्ति ठाउँ ठाउँमा गएर पास्टर्स, लिडरसँग, युथहरूसँग गएर कुरा गर्थ्यौँ। हामीसँग सेवकाई गर्न चाहनेहरूलाई ल राम्रो ठाउँ छ है, आउन सक्नुहुन्छ भन्दा कोही पनि आउँथेन। के गर्नुहुन्छ तपाईँ भने पढ्छ मात्रै। कतिमा पढ्दै हुनुहुन्छ? 12 पढ्दैछु तर एक्जाममा फेल भएर छोडेको। भनेपछि पढ्नुहुन्न? पढ्दिनँ। आउनु न त सेवकाईमा। नै, यहाँ त काम छ। पिउनको लागि फर्म भर्न बढ्ने मान्छेहरू सेवकाईको निम्ति नबढ्नेहरू मैले देखेको छु। प्रिय, आज तपाईँले लिडरशिप लिनु भएन भने मूर्ति पूजक आएर परमेश्वरको सेवाको निम्ति लिडरशिप लिँदैन। कारणले गर्दा जवानहरू, तपाईले तपाईको जवानीपनलाई जुन रूपमा बुझ्नुहुन्छ त्योभन्दा बढी चाहिँ परमेश्वरले बुझ्नुहुन्छ। अनि परमेश्वरले तपाईको जवानीपनलाई चलाउन चाहनुहुन्छ। यसकारणले गर्दा निस्कनुहोस्, तपाईँ निस्कनु जरुरी छ। तपाईँ निस्कनु भयो भने स्वतः परमेश्वरले काम गर्नुहुन्छ। तपाईलाई तालिम दिने कुरा परमेश्वरको हातमा छ। तपाईलाई कसरी बोल्ने त्यो परमेश्वरले नै सिकाउनुहुन्छ। कसरी काम गर्ने परमेश्वरले नै गर्नुहुन्छ। मात्र तपाईँ भन्नुपर्छ, पिता म तयार छु। इजकियललाई परमेश्वरले भन्नुभयो, के तयार छस्? इजकियलले भन्यो, परमप्रभु म तयार छु। आज जवानहरूमा यो वर्ड पाउनको निम्ति चाहिँ जति कुरै नि पाइँदैन। म परमेश्वरको निम्ति तयार छु भन्ने वर्ड। तर तपाईँ तयार मात्रै हुनुहोस्, परमेश्वरले तपाईलाई सिद्धतातिर लानुहुन्छ। म सिद्ध हुन्छु अनि म निस्कन्छु होइन प्रिय, तपाईँ निस्कनुहोस्। सिद्धता बनाउने हात चाहिँ परमेश्वरको हो। आमेन। कोही व्यक्ति यस्तो छ जवानहरूमा, विशेष गरेर भाइहरूमा, जो चाहिँ सेवकाईको निम्ति म निस्कन्छु भन्नेहरू छ, तर तपाईलाई रोकिरहेको छ विभिन्न कारणले। त्यो बन्धनलाई छुट्टाउनुहोस्। आज परमप्रभुको त्यो कैँचीले काट्न दिनुहोस्। तपाईलाई परमेश्वरले चलाउनुहुन्छ, चलाउनुहुन्छ, चलाउनुहुन्छ। 1 चलाउनुहुन्छ, 2 चलाउनुहुन्छ, 3 चलाउनुहुन्छ। मात्र तपाईले भन्नुपर्छ, प्रभु म रेडी छु, मलाई चलाउनुहोस्। आमेन। दाउदले आफू बसेको ठाउँको मानिसहरूलाई त्यहाँ सान्त्वना दिएको कुरा छ। अनि प्रिय जवानहरू, के आज तपाईको मण्डलीले तपाईबाट सान्त्वना पाएको छ? के तपाईबाट पास्टरले सान्त्वना पाएको छ?
कि पास्टरलाई बस्सी नसक्नु बनाउनु भएको छ। जवानहरूसँग सेवाकाई गर्न साह्रै गाह्रो मैले भोगेको छु। म आफै जवान थिएँ, मभन्दा अझै यङ जवानहरू साथीहरूको लिडरसिपमा प्रभुले मलाई राख्नु भएको थियो। सँगै बसेर हामी सेवाकाई गर्थ्यौँ, 30 जना सँगै बसेर सँगै पकाएर खान्थ्यौँ, हामी सेवाकाई गर्थ्यौँ। अझ त्यहाँ लभ जोडी हुनुपर्छ, झन् खत्तम। प्रेम गर्ने जोडी हुनुपर्छ, त्यसपछि त रातिसम्म कुर्नुपर्छ, एकदम गाह्रो हुन्छ। जवानहरूको बिचमा सेवाकाई गर्न साह्रै गाह्रो छ। तर प्रिय, तपाईँले आफ्नो जवानलाई, अघि मैले जुन गीत गाएँ, तपाईँले आफ्नो जवानीपनलाई बसमा राखे परमेश्वरको हातमा, परमेश्वरको साँचोमा आफूलाई दिनुहुन्छ भने परमेश्वरले तपाईँका हरेक कुरालाई काटछाँट गरेर तपाईँलाई योग्यको बनाउनुहुन्छ आफ्नो महिमाको निम्ति। त्यसकारणले गर्दा आज प्रिय तपाईँले निस्कनु जरुरी छ, सान्त्वना दिनु जरुरी छ। आज जवानलाई उठाउनु जरुरी छ। आज कतिपटक पास्टरलाई चोट लागेर बसेको छ जवानको कारणले गर्दा। तपाईँ जानुहोस् पास्टरको छेउमा अनि भन्नुहोस् तपाईँको सेवाकाईमा म पार्टनरसिप गर्न चाहन्छु। तपाईँ कतै जानुहुन्छ भने मलाई पनि लैजानुहोस्, म तपाईँसँग पार्टनरसिप गर्न चाहन्छु। अनि तपाईँले पार्टनरसिप पास्टरसँग होइन परमेश्वरसँग गर्नुहुन्छ। पास्टरले तपाईँको मेहनत नदेख्ला प्रिय, पास्टरले तपाईँलाई तिमीले मेरो सेवाकाईमा सपोर्ट गर्यो भनेर तपाईँलाई भेटिदिन नसक्ला, अवस्था गाह्रो होला, तर परमेश्वरले स्वर्गीय भण्डारबाट तपाईँलाई हरेक कुराहरू जुटाउनुहुन्छ। अनि यो चाहिँ मेरो 25.5 वर्षको अनुभव हो। परमेश्वरलाई जब म हेरेर सेवाकाई गरेको छु, परमेश्वरले मलाई हरेक उत्तम कुराले भर्नु भएको छ। जुन संस्थामा म गर्थेँ सबै कुराहरू मैले फिर्ता दिएँ, सबै कुराहरू फिर्ता लाने कुरा थियो। मैले स्कुटी चाहिँ मलाई चाहिरहेको छ, यसलाई म सेकेन्ड ह्यान्डमा किन्छु भने पहिला हुन्छ भन्नुभयो, पछि होइन म नदिने भन्नुभयो। अनि मैले त्यो पनि फिर्ता गरेँ। अनि मैले एकजनासँग सल्लाह गरेँ, अनि मेरो एकदम मिल्ने साथीले के सल्लाह दिनुभयो थाहा छ? तपाईँलाई सेवाकाईमा त चाहिन्छ, साधन चाहिन्छ, अब गियरवाला साइकल किन्नुहोस् भन्नुभयो। म एउटा सङ्गति 28 किलोमिटर पर जान्छु सङ्गति दिन शनिबारको दिन, त्यसपछि अर्को पनि 21 किलोमिटर पर जान्छु, अनि अर्को 8 किलोमिटर पर जान्छु। त्यो सबै चारवटै सङ्गति शनिबार नै हुन्छ। अनि विभिन्न ठाउँमा विभिन्न अरू लिडरसिपमा हुर्काउँदै गरेको भाइ बहिनीलाई लिएर म जान्छु। अनि त्यो साइकलमा पुरा त्यो प्याडल हानी मैले चारवटा सङ्गति त गर्न सक्दिनँ। मेरो नजिकको मान्छेले मलाई दिएको सल्लाह चाहिँ साइकल किन्नुहोस्। मैले प्रार्थना गरेँ, घुँडा टेकेँ प्रभुसँग भने। मसँग चाहिँ 1 लाख थियो। मैले स्कुटी हेरेँ, स्कुटीको मूल्य चाहिँ 2,35,000 थियो, 2,35,900 भनेको 2,36,000 भनौँ। अनि मैले मेरो एटिएम लिएँ, नोबेल ब्याङ्कको एटिएम, अनि मैले परमेश्वरसँग भने ख्रिस्ट येशूको नाउँमा नोबेल ब्याङ्कमा रहेको अकाउन्ट 28,117,50,55,93 यो अकाउन्ट लेख्नु छ भने लेख्नु होला, भेटिए पठाउनु छ भने सक्नुहुन्छ। 28,117,50,55,93। अनि मैले भने येशूको नाउँमा यो अकाउन्टमा 1,36,000 आउँदैछ। म जान्दिनँ कहाँबाट, तर स्वर्गीय भण्डारबाट आउँदैछ। आमेन भने। अनि म काम गर्न थालेँ। अनि मेरो मोबाइलमा सिम्पल मोबाइल बोक्छु मैले, किनभने राम्रो मोबाइलहरू मेरो हातमा टिक्दैनन्, हराउँछन्। यो मोबाइल मैले राखेको थिएँ। अनि काम गर्दै थिएँ, कम्प्युटरमा काम गर्दै गर्दा टिट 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 घन्टी बज्यो मेसेजको। अनि मैले हेरेपछि यस्तो हेरेको त तपाईँको अकाउन्टमा 1,36,000 डिपोजिट भइरहेको छ भनेर आयो। म छक्क परेँ। मेरो इङ्ग्लिस त्यति राम्रो छैन, त्यस कारणले गर्दा मैले मेरो श्रीमतीलाई देखाएँ, जानु यो मेसेज हेर्नु त भनेर। अनि मेरो श्रीमतीले यस्तो वाउ प्रेज द लर्ड भने। अरे प्रार्थना प्रभुले सुन्नुभयो। अर्को नेपाली इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्ने दिदी पनि हुनुहुन्थ्यो, उहाँलाई देखाएँ फेरि, दिदी यो मेसेज हेर्नुहोस् त भने। अनि त्यतिले पास्टर बुवा
मैले त यस्तो त गवाई मात्रै सुनेको थिएँ, आज देख्न पाएँ। अनि म झन् खुसी भएँ। अनि मलाई थाहा छैन कसले पठायो, के पठायो, केही पनि थाहा छैन। त्यसपछि म गएँ, चेकबुक झिकेँ, गएँ 1,36,000 झिकेँ। त्यसपछि अर्को त्यो दिदीले, अर्को दिदीले मसँग त्यो 1 लाख पनि मैले डिपोजिटमा राखेको थिएँ, फिक्स डिपोजिटमा। समय सिद्धिएको थिएन, त्यस कारणले गर्दा निकाल्न पाएको थिएन। अनि त्यो दिदीले चाहिँ, लिडर दिदीले चाहिँ, पास्टर बाबु म हालिदिन्छु, पछि मलाई दिनु होला भन्नुभयो। अनि उहाँलाई नि बोकेर हिँडेँ। त्यसपछि उहाँले दिनुभएको रकमसहित पहिला नयाँ स्कुटी लिएँ। अनि नयाँ स्कुटी लिएको 3 दिनपछि आशिष दाइ र म भएर बसमा चढाएको त्यो स्कुटी, पुरानो स्कुटी। 1,36,000 चाहिँ परमेश्वरले मलाई जुटाउनु भयो। यदि तपाईँ परमेश्वरमा घोषणा गर्नुहुन्छ भने सबै कुरा परमेश्वरले स्वर्ग भण्डारबाट दिनुहुन्छ, मात्र तपाईँको डेडिकेट हृदय चाहिन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ निस्कनु चाहिँ पर्छ। त्यसको लागि चाहिँ तपाईँलाई धेरै गाह्रो हुन्छ, धेरै समस्याहरू हुन्छ, धेरै आरोप सहनुपर्छ। तर जब तपाईँ निस्कनुहुन्छ प्रभुमा घोषणा साथ, विश्वास साथ, परमेश्वरले तपाईँको विश्वासलाई टुट्न दिनु हुँदैन। जवानहरू, तपाईँलाई सेवकाईमा निस्कनलाई गाह्रो छ, तर प्रभुलाई हेरेर निस्कनुहोस्, प्रभुले जुटाउनुहुन्छ। हे प्रभु जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, प्रभु दिनु हुने परमेश्वर हुनुहुन्छ। पहिलो समूएल 17:32 हामीले हेऱ्यौँ भने अर्को पोइन्ट यहाँ छ, दाउदबाट साउलले आशा पाएको छ। अनि जवानहरू, तपाईँबाट के पास्टरले आफ्नो सेवकाईमा आशा पाउनु भएको छ? छोडिदिनु नानी, छोडिदिनु। बच्चालाई ध्यान नदिनु। बच्चाहरू परमेश्वरको रूप हुन्, परमेश्वरका स्वरूप हुन्, स्वरूपमा सृष्टि गरेको, यिनीहरूलाई छोडिदिनु। हामी आफ्नो तालमा हुँ न, पवित्र आत्माले बोल्दै हुनुहुन्छ, त्यसलाई सुन्नुहोस्। मेरो नानी यस्तै छ। मैले वचन बोल्दा घरि के गर्छ म त्यतातिर ध्यान दिन्न, मलाई डिस्टर्ब हुँदैन। सुन्नुहोस् है, परमेश्वरले तपाईँबाट आशा बगेको चाहनुहुन्छ। अनि दाउदबाट साउलले आशा पाएको छ। दाउदले भनेको छ म निस्कन्छु, म जान्छु। तर आज हाम्रो मण्डलीमा ए बाबु त्यहाँ गएर प्रार्थना गरिदेऊ त भन्दा पनि जाने व्यक्तिहरू पाइँदैन। दाउदको हृदय चाहिँ आज हरेक जवानमा हुनुपर्छ प्रिय। दाउदले भने जस्तै आज तपाईँ र मैले भन्न सकेको हुनुपर्छ, म निस्कन्छु प्रभुको निम्ति, म जान्छु त्यो ठाउँमा, म निस्कन्छु त्यो चङ्गाइको निम्ति। अनि त्यहाँ जब तपाईँ निस्कनुहुन्छ त्यसमा चाहिँ तपाईँको मण्डलीले तपाईँबाट आशा पाउँछ, परमेश्वरले तपाईँबाट काम गर्न थाल्नुहुन्छ। यस कारणले गर्दा तपाईँको जवानीपन चाहिँ निराशपनमा भएकालाई आशा दिनको निम्ति हो। अनि त्यो जवानीपनलाई चाहिँ ठिक प्रकारले प्रयोग गर्ने हाम्रो चुनौती छ। आज संसार निराश छ प्रिय, आज मण्डली निराशमा छ, आज मण्डली दुखी छ, आज समाज दुखी छ, आज संसार दुखी छ। तर आशा चाहिँ तपाईँबाट परमेश्वर बगाउन चाहनुहुन्छ। अनि तपाईँलाई चाहिँ त्यो आशाको केन्द्रबिन्दु बनाउन चाहनुहुन्छ परमेश्वरले। के तपाईँ रेडी हुनुहुन्छ? मेरो आवाज नसुनेर हो नबोल्नु भएको? लास्टमा मात्र सुन्नेछ। जहाँ तपाईँ जानुहुन्छ त्यहाँ चाहिँ आशा जल्नुपर्छ, आशाको दियो जल्नुपर्छ। तपाईँ देख्दा मण्डलीमा चाहिँ मिनिस्ट्रीहरू जन्मनुपर्छ। बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? जवानहरू वाक्का न पक्का पर बस्नको लागि होइन। म अलिकति कडा स्वभाव पनि छु। आराधनामा आँखा हेरेर बस्नेलाई बाहिर पठाएपछि मात्र म आराधना गर्छु। मोबाइल खेलाउनेहरू मेरो चर्चमा इन्ट्री हुनै पाउन्न, किनभने त्यो परमेश्वरले मलाई जिम्मा दिनुभएको हो। परमेश्वरको चर्च हो, मलाई जिम्मा दिँदै हुनुहुन्छ। मैले अलाउ गर्छु सङ्गतिमा मोबाइल खेलाउन भन्ने, त्यहाँ परमेश्वरको आदर हुँदैन। सीमा बहिनी हामीसँगै थियौँ त्यति बेला, एकजनालाई मैले गेटबाट लगेर बाहिर पठाएर घरमा जाऊ पश्चाताप गरेर आउँछु भने आऊ, नआउने भए पश्चाताप नभएसम्म नआऊ भनेर
ऊ नगएसम्म मैले आराधना नै गरिनँ। मेरो चर्चमा 2 घन्टाको टाइम 10 देखि 12 भन्ने हुन्न। 10 बजे सुरु हुन्छ, इन्डिङ कहिले हुन्छ थाहा छैन। पवित्र आत्माको निगरानीमा हो। छिटो गरौँ न, तपाईँ नगएसम्म म सङ्गति गर्दिनँ भन्छु। चाहे रिस आओस् चाहे खुस आओस् मतलब छैन। प्रभुले आफ्नो महिमाको निम्ति मलाई राख्नु भएको हो, मलाई मान्छेले राखेको होइन। त्यस कारणले गर्दा जवानहरू तपाईँ अल्छी गर्नुहुन्छ भने शैतानले मौका पाउँछ। त्यस कारणले गर्दा तपाईँको अल्छीपनमा शैतानले मौका नदिनुहोस्। तपाईँमा देख्दा मानिसहरूले दर्शन देख्नुपर्छ, यो मिनिस्ट्री सुरु गरौँ न भन्ने हुनुपर्छ। र हाम्रो जवानहरूलाई त अझै पनि त्यो विश्वास कसरी जोगाउने, कसरी मण्डलीमा सङ्गतिमा बस्नुपर्छ, त्यो खालको कुराहरू सिकाउनुपर्छ। त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। त्यही कारणले गर्दा नेपाली मण्डली वृद्धि हुन नसकेको। म जब सङ्गति म एउटा त्यो संस्थामा काम गर्दै थिएँ, 18 वर्षको केटा प्रचारको निम्ति आएको थियो युएसबाट। 18 वर्षको केटा प्रचार गर्न आएको थियो युएसबाट। अनि उसलाई मण्डलीले सपोर्ट गरेको थियो। उसको भिजनमा मण्डलीले आशा देखेको थियो। त हाम्रो जवानहरूमा हामीले आशा देख्न पाउँदैनौँ। किनभने जवानहरू चाहिँ बिना भिजन दौडिरहेको छ। तपाईँ दर्शन सहित निस्कनु भएको छ भने तपाईँको मिनिस्ट्री उठ्छ एक दिन। तर तपाईँ सेवकाईमा दर्शन बिना हिँड्दै हुनुहुन्छ भने पास्टर बाबाले केही पनि गर्न सक्नुहुन्न। पास्टर्स लिडर्स भनेको तपाईँको सपोर्टर हो। दर्शन देख्ने चाहिँ जवानहरूले हो, वृद्ध बाबा आमाहरूले हो। जवानहरू त्यो दर्शन पुरा गर्नका लागि निस्कने हो। पास्टरहरू घोडा टेकेर तपाईँलाई सपोर्ट गर्ने हो। तर यहाँ त दर्शन देख्ने काम पनि पास्टरको हुन्छ। म गलत छु भने सच्याउनुहोस् है, विक्रमले झुटो शिक्षा दियो भन्नुहोस् है। पास्टरले दर्शनमा, बुढा बाबाआमाले देखेको दर्शनमा जवानहरूलाई कार्य गर्न लगाउने हो। पास्टरले घोडा टेकेर सपोर्ट गर्ने हो, घोडा टेक्ने हो, फन्ड रेज गर्ने हो। अनि उनीहरूलाई ल यस्तो गरौँ, यिनीहरूलाई दिउँ भनेर छुट्याउने हो। तर यहाँ के हुन्छ, भिजन पनि आफै देख, पुरा गर्न पनि आफै जाऊ, आफ्नो घर चलाउन पनि आफै लागि पर। अनि नेपाली मण्डली वृद्धि हुन्न। अनि आरोप कसलाई लाग्छ फेरि? पास्टरलाई लाग्छ। हाम्रो पास्टर त अल्छी छ। एकदम दुःख लाग्ने कुरा चाहिँ यहाँ हुन्छ प्रिय। जवानले जब भिजन देख्दैन मिनिस्ट्री बढ्न सक्दैन, मण्डली वृद्धि हुँदैन। मैले धेरै ठाउँमा भन्ने गर्छु, जवानहरू तपाईँहरू कतिजना हुनुहुन्छ मलाई थाहा छैन, तपाईँले पास्टर बाको जन्ममिति याद गर्नुपर्छ। पहिलो कुरा, पास्टर आमाको जन्ममिति याद गर्नुपर्छ। पास्टर बा र पास्टर आमाको तपाईँले एनिभर्सरी याद गर्नुपर्छ। अनि उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ। जवानहरू तपाईँहरूले टिम बनाउनुहोस् अनि पास्टर बा पास्टर आमासँग प्रार्थना गर्नको लागि समय छुट्याउनुहोस्, जानुहोस्। भिजन देख्नुहुन्छ भने भिजन सेयरिङ गर्नुहोस्, यस्तो गरौँ भनेर। तपाईँ र मबाट मण्डली वृद्धि हुनुपर्छ। नामको लागि नगर्नुहोस्, प्रभुले तपाईँको प्रभुको काम गर्नुहोस्, नाम आफसे आफ तपाईँसँग जोडिन आउँछ। त्यस कारणले गर्दा पास्टरसँग मिलेर गर्न थाल्नुहोस्, पार्टनरसिप गर्न थाल्नुहोस्। पार्टनरसिप भनेको पैसाको मात्रै सोच्छ मान्छेले होइन। तपाईँले दर्शनसहित तपाईँ सेवकाई गर्न थाल्नुहोस्, तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ। तपाईँको मण्डली वृद्धि हुन थाल्छ। आज मण्डली फुट्ने कारण पार्टनरसिप हुन नसकेको कारणले गर्दा हो। जब तपाईँ मिलेर गर्नुहुन्छ नि त्यहाँ मण्डली फुट आउँदैन। दर्शन सेयरिङ हुँदैन। अनि एउटाको दर्शन अर्कोसँग मिल्दैन। सल्लाह भयो भने बल्ल दर्शन मिल्छ, सल्लाह भएन भने दर्शन मिल्दैन। सल्लाह नभएपछि ऊ भाँडिन थाल्छ। त्यस कारणले गर्दा जब तपाईँ मिल्न थाल्नुहुन्छ, जब तपाईँ हिँड्न थाल्नुहुन्छ, कुरा गर्नुहुन्छ, आपसमा सल्लाह गर्नुहुन्छ, त्यहाँबाट आशिष आउन थाल्छ प्रिय। त्यहाँबाट काम हुन थाल्छ। त्यस कारणले गर्दा आज कतिपटक पास्टरले जवानलाई रुचाउँदैन, जवानले पास्टरलाई रुचाउँदैन। किन? डर आउँछ, ओहो अब यो मेरो ठाउँ लिने त होइन, ओहो पास्टरले मलाई के बस्न देला र मलाई सुइकिन्छ अर्को ठाउँमा। अनि अर्को ठाउँमा जान थाल्छ, पास्टरसँग सम्बन्ध तोड्न थाल्छ। जबकि कुरा गर्ने भने पास्टरले ओहो भाइ कति राम्रो कुरा भन्न सक्छ।
जवानहरूलाई एकदम डर छ। विशेष गरेर धेरै हिजोको दिन मात्रै मसँग काउन्सिलिङको लागि कति जोडीहरू आयो, जवानहरू। अनि उहाँले भन्नुभयो हामी बाइबल कलेज गरेको कारणले गर्दा हाम्रो पास्टरले चाहिँ हामीलाई रुचाउँदैन, हामीसँग आफ्नो कुरा नै सेयर गर्दैन। त्यसो भए तपाईँ जानुहोस् कुरा गर्न। कतिपटक हामीले पास्टर्स लिडर्सलाई सजिलै आरोप लगाउँछौँ, तर के हामी त्यो नम्रतामा गएका छौँ? के तपाईँ बिना पोस्ट बिना नाम एल्डर नभए पनि तपाईँ सेवकाई गर्न तयार हुनुहुन्छ? च्यालेन्ज चाहिँ त्यहाँ हो प्रिय। बाइबल कलेज गर्यो, हामीलाई लिडर नै बन्नु छ, हामीलाई पास्टरै बन्नु छ। त्यसले चाहिँ फुट ल्याउने हो। कहिले पनि नामको लागि काम गरिन। मैले धेरै पटक भन्ने गरेको छु, मेरो सेवकाई चाहिँ चप्पल मिलाउँदाबाट हो। मेरो सेवकाई पास्टर्स लिडर्सले खाएको जुठो भाँडा माझेकोबाट हो। सबैजनाहरू लाइभ प्रोग्रामहरूमा सब जिम्मा मलाई दिनुहुन्थ्यो। चर्चमा म र हाम्रो पास्टर दाइ हुनुहुन्थ्यो, उहाँ र म मिलेर सबैलाई हामीले हेर्थ्यौँ। अनि दाइ र म लास्टमा खान्थ्यौँ खाना। पुगेको छ भने खान्थ्यौँ, पुगेन भने चिया बनायो, चिया बिस्कुट खायो, निस्कियो। राति 2 बजे पनि निस्केको छु सेवकाईको निम्ति, राति 12 बजे फर्केको छु सेवकाई गरेर। र कहिले पनि त्यो नामको लागि म गरिनँ। त्यस कारणले गर्दा प्रभुले आज उठाउनु भएको छ। लिन्न भने पनि पास्टर चाहिँ मसँग जोडिन आएको हो, मैले पक्रेको होइन पास्टर। अनि मैले धेरैजनालाई भन्छु, त्यही हार्टले त्यही हृदयले तपाईँ गर्नुहुन्छ भने तपाईँ पनि पास्टर बन्नलाई बेड लाग्दैन, लिडर बन्नलाई बेड लाग्दैन। तर तपाईँ लिडर नभएसम्म म गर्दिनँ भन्नुहुन्छ भने त्यो पनि त्यो आशिष, विशेष गरेर आशिष चाहिँ गुमाउनुहुन्छ। त्यस कारणले गर्दा जवानहरू तपाईँ चाहिँ प्रभुलाई हेर्न सिक्नुहोस्। प्रभुले उत्तम कुराहरू तपाईँको जीवनमा इन्स्टल गर्न जाँदै हुनुहुन्छ। आमेन। पहिलो शमूएल 17को 33 देखि 37 मा हामीले हेर्यौं भने साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ। तिमी त छिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाई गर्दै आएको छ। कतिपटक तपाईलाई हेर्ने व्यक्तिहरूले तपाईमा राम्रो कुरा देख्दैन। जवानहरू विशेष गरेर भन्ने कुरा हैन, हामीमा आशा नै देख्दैन, हामीलाई त्यो विश्वास नै गर्दैन। कतिपटक मानिसले, पास्टरले पनि तपाईमा विश्वास नगर्ला, तर तपाईले त्यो ढुक्कपन दिन सिक्नुपर्छ। त्यो चाहिँ तपाईको वरदान हो। तपाईसँग त्यो वरदान छ कि छैन, तपाईको कुरा हो त्यो। तपाईले भन्न सक्नुपर्छ। यहाँ हेर्नुस् है, साउलले कस्तो राम्रोसँग भनेको छ। साउलले के भनेको छ? साउलले दाउदलाई भनेको छ, पलिस्तीको कारण कोही पनि साउलले जवाफ दिए 33 मा, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ। दाउदले के भनेको थियो? म लड्न जान्छु भनेको थियो नि त, हैन? त्यो लड्न जान्छु भनेपछि आफू नजाने भएपछि दाउद लड्न जान्छु भनेपछि त हुन्छ हुन्छ जाऊ भन्नु पर्ने नि। तर साउलले के भनेको? तिमी सक्दैनौ, त्यो सुरुबाट नै लड्दै आएको हो, तिमी सक्दैनौ। नेगेटिभ कुराहरू भइरहेको छ, तर त्यो नेगेटिभलाई पोजिटिभमा आज विशेष गरेर याद गर्नुहोस् है। पास्टर्स र जवानको बिचमा मेल नभएको मण्डलीमा शैतानले राज्य गर्न थाल्छ। कतिपटक पास्टरले तपाईलाई बुझ्न सक्नु भएको छैन होला, तर तपाईले बुझाउने कुराहरू चाहिँ यहाँ जवान दाउदबाट यहाँ सिकाउँदैछ। दाउदले भने, हजुर म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। आमेन भन्नुस् त। जब साउलले दाउदमा सम्भव देखेनन्, साउलले दाउदलाई लड्नको निम्ति
गोलियतसँग लड्नको निम्ति जाऊ भन्ने अनुमति दिएनन्। त्यति बेला दाउदले विरोध गरेको छ हो, लडेको छ साउलसँग हो, त्यो ठाउँ छोडेर हिँडेको छ हो। जवानहरू बोल्नुस् न, छैन। तर आज तपाईको कुरा पास्टरले बुझेन भनेर तपाईँ किन मण्डली छोड्ने निर्णय गर्दै हुनुहुन्छ? धेरै पटक त्यो भुल गरिरहेका हुन्छौँ प्रिय। दाउदले साउललाई सम्झाएको छ, दाउदले साउललाई आफ्नो भिजन सारेको छ, बताएको छ। दाउदले साउललाई भिजन कास्ट भन्छ, भिजन कास्टिङ गरेको छ। अनि दाउदले यस्तो प्रकारले भनेको छ, मसँग भएको उसँग भएको वरदानहरू उसले बताएको छ। म चाहिँ सुरुबाट नै मेरो बाबाको भेडाहरू हेर्न जाने मान्छे हो। बाघ र भालुले समात्दा मैले तिनीहरूसँग लडेर मैले त्यो भेडालाई तिनीहरूको मुखबाट छुट्टाएको छु। त्यो रौँलाई समातेर कुट्टी कुट्टी मैले मारेको छु। अनि चिन्ता नगर्नुहोस्, त्यो परिस्थितिको अवस्था पनि त्यो बाघ र भालुको भन्दा कम हुने छैन। अनि त्यो कुराले चाहिँ त्यो साउलमा आशा आयो प्रिय। तपाईँले कसरी आफ्नो कुरा राख्नुहुन्छ त्यसमा चाहिँ ठुलो भर पर्छ। पास्टर बा तपाईँले गरेको मलाई मन परेन, मलाई जिम्मा दिनुहोस्, म लिन्छु भन्नुहुन्छ कि पास्टर बुवा तपाईँले गरेको एकदम राम्रो छ, यस्तो गर्न पाए कस्तो हुन्थ्यो, तपाईँले यदि मलाई विश्वास गर्नुहुन्छ भने म यो गर्न चाहन्छु, तपाईँको अधीनतामा रहेर भन्नुहोस्, तपाईँले सेवकाईमा ठाउँ पाउनुहुन्छ। तपाईँले पास्टरले लिएको निर्णयलाई तपाईँले विरोध गर्नुहुन्छ, तपाईँले जे छर्नुहुन्छ त्यही तपाईँले कटनी गर्नुहुन्छ। यदि तपाईँले पास्टरले गरेको निर्णयलाई विरोध गर्नुहुन्छ भने तपाईँको निर्णयलाई पनि विरोध स्वतः आउँछ, किनभने तपाईँले विरोध छर्नु भएको छ। सहमत छर्नुहोस् न, सहमत पाउनुहुन्छ। प्रेम छर्नुहोस्, प्रेम पाउनुहुन्छ। आज हामीमा भएको गल्ती चाहिँ त्यो हो। साउलले नेगेटिभ कुरा छरेको थियो, तर दाउदले कसरी पोजिटिभमा बदलिदियो। अनि साउलले के गर्यो, जाऊ सबै कुरा वस्त्रहरू लगाइदिँदा दाउदले मेरो आदत छैन म लगाउन भने। अनि त्यो तलपट्टि हामीले हेर्यौँ भने त्यहाँ चाहिँ कस्तो मजासँग यहाँ भनेको छ, पद सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस फलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। अनि उसको भरोसा चाहिँ हेर्नुहोस् है, उसको गिफ्ट के थियो, वरदान के थियो, सानैबाट बाघ भालुसँग लडेको, बाबाको भेडा बाख्रालाई चढाएको थियो। तर उसले केमा गर्व गरेको छ, परमेश्वरमा परमप्रभुमा गर्व गरेको छ। उसले त्यो कुराहरू आफूले गरेको कुराहरू सारेको छ, अनुभव बताएको छ, तर त्यो अनुभवमा घमण्ड गरेको छैन। कतिपटक हामी हाम्रो पढाइमा, हामीसँग भएको धन सम्पत्तिमा, हाम्रा कुराहरूमा, हाम्रो ओहदामा हामी भर पर्छौँ, घमण्ड गर्छौँ। तर आज जवानले गर्व गर्नुपर्ने कुरा चाहिँ तपाईँ चाहिँ परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, परमेश्वरको नाउँमा हिँड्दै हुनुहुन्छ, यो कुरामा गर्व गर्नुपर्छ। जब तपाईँ गर्व गर्नुहुन्छ परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। जब तपाईँ भरोसा गर्नुहुन्छ परमेश्वरमा, परमेश्वरमा तपाईँ जानुहुन्छ, भरोसाले चाहिँ आनन्दित हुन सिकाउँछ। तपाईँ दिनभरि सेवकाईमा जानुहुन्छ, बेलुका खाना खाने चामल पनि छैन, तर तपाईँ मजाले आनन्द गरेर परमेश्वरमा बस्नुहुन्छ भने तपाईँको निम्ति चामल जुटाउने चाहिँ प्रभु हुनुहुन्छ। तपाईँ भरोसा गर्दै हुनुहुन्छ, तपाईँ पुरा सङ्गतिको निम्ति गर्दै हुनुहुन्छ, तपाईँको वाइफाईमा ब्यालेन्स सिक्यो भने ब्यालेन्स हालिदिने व्यक्तिहरू चाहिँ परमेश्वर जुटाउनुहुन्छ प्रिय। त्यस कारणले गर्दा तपाईँ भरोसा गर्न सिक्नुहोस्। भरोसामा चाहिँ आनन्दको कुराहरू आउँछ, भरोसामा चाहिँ ढुक्कपनको कुराहरू आउँछ, यताउता होइन। तपाईँलाई खाँचो पर्यो भने तपाईँ यता जानुहुन्छ, उता जानुहुन्छ। आज हामी धेरै पटक त्यो मिस्टेक गरेका हुन्छौँ। हामी जानुपर्ने चाहिँ क्रुसको फेदीमा हो। प्रभु मलाई मेरो पैसा सिद्धिएको छ, मलाई जुटाउनुहोस्, मलाई थाहा छैन कहाँबाट जुट्छ, तर तपाईँले मलाई जुटाउनुहोस्। तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। जब तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ परमेश्वर जुटाउनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरको क्रुसको फेदीमा जाँदा चाहिँ ढुक्कपन आउँछ। अनि त्यो ढुक्कपन चाहिँ
त्यो ढुक्क पर्ने चाहिँ शङ्का होइन, तर विश्वासमा वृद्धि गर्छ। तपाईँको मिनिस्ट्री बढ्दै जान्छ, तपाईँको मण्डली बढ्दै जान्छ, तपाईँबाट परमेश्वरले आफ्नो मिसनहरू पुरा गर्न थाल्नुहुन्छ। अनि हाम्रो वृद्धि चाहिँ परमप्रभुको नाउँमा हुनुपर्छ। पहिले समय 17:45 हामीले हेऱ्यौँ भने 45 पद अनुसार चाहिँ यहाँ दाउदले जवाफ दिएका छन्, तर तँसँग लड्न त मसँग लड्न तरवार भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। हेर्नुहोस् है, जब तपाईँ परमप्रभुको नाउँमा बढ्नुहुन्छ तपाईँले स्वतः एक पञ्च हानिसक्नु भएको हुन्छ। आमेन भन्नुहोस् न। जब तपाईँ परमप्रभुको नाउँमा जानुहुन्छ नि, तपाईँले शैतानलाई 25% जितिसक्नु भएको हुन्छ। 75% परमेश्वरले तपाईँबाट काम गर्ने, 25% तपाईँ स्वतः परमेश्वरको अगाडि परमेश्वरको नाउँमा हिँड्नुहुन्छ भने तपाईँलाई देखेर शैतान थरथराउन थाल्छ। अनि तपाईँबाट परमेश्वरले काम गर्न सुरु गरिसक्नु भएको हुन्छ। यस कारणले गर्दा आज हामीमा भएको वरदानलाई लिएर होइन, आज हामीमा भएको ट्यालेन्टलाई लिएर होइन, तर परमप्रभुको नाउँमा हामी बढ्ने हो। जब हामी बढ्छौँ त्यहाँबाट काम सुरु हुन्छ। 5th गुण, जवानहरूमा हुनुपर्ने 5औं गुण भनेको चाहिँ घोषणा गर्ने। पहिले शमूएल 17:46 पद हेरौँ। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ। दाउदले गोलियतलाई भनेको कुरा, प्रिय दाउदले गोलियतलाई भनेका छन् कि आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर टाउको काट्नेछु। घोषणा हेर्नुहोस् है। कतिपटक जवानहरू हामी धेरै पटक मगन्ते प्रार्थना गरेका हुन्छौँ, माग्ने प्रार्थना, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, प्रभु मलाई पैसा छैन, मलाई फोन किन्ने पैसा दिनुहोस् प्रभु, मलाई ज्ञान बुद्धि दिनुहोस् प्रभु, त्यो केटाले अर्को केटी मन पराएछ, त्यसले त्यो केटी मन पराउनु छोडोस्, मिल्छ भने मलाई मन पराओस्, नहुन भने त्योभन्दा राम्रो केटा जुटाइदिनुहोस् प्रभु। हामी प्रार्थना गरेर मगन्ते प्रार्थना गरेका हुन्छौँ। मगन्ते प्रार्थना होइन, तपाईँले घोषणा गर्नुहोस्, परमेश्वरको नाउँमा म बढ्दैछु, परमेश्वरले त्यो काम मेरो जीवनमा गर्दै हुनुहुन्छ। मैले घोषणा गरेँ 28 117 50 55 93 मा 1,36,000 आउँदैछ मतलब आइसक्यो अनि आयो। त्यस कारणले गर्दा भरोसाले घोषणाले तपाईँले देख्न थाल्नुहुन्छ। जब तपाईँ घोषणा गर्नुहुन्छ देख्नुहुन्छ। देख्ने मान्छेले मात्र घोषणा गर्न सक्छ, जो कोहीले गर्न सक्दैन। अनि घोषणामा चाहिँ त्यो शक्ति छ। भन्नुहोस् मेरो मण्डली वृद्धि हुँदैछ, भन्नुहोस् पवित्र आत्माले मलाई वृद्धि गराउँदै हुनुहुन्छ, भन्नुहोस् मेरो मण्डली मेरो सेवकाई बढ्दैछ, भन्नुहोस् मेरो मण्डलीमा एकता आउँदैछ, भन्नुहोस् पवित्र आत्माको सेवकाईमा म बढ्दैछु। अनि तपाईँ बढ्नुहुन्छ। म यो धेरै पटक भन्ने गर्छु, म त्यस्तै 12-15 वर्षको मात्रै थिएँ। अनि चिठी बाँड्ने काममा मलाई सेवकाई भने साह्रै मनपर्छ। चाहे चप्पल मिलाउनुहोस्, चाहे चिठी बाँड्ने होस्, चाहे जुठा भाँडा माझ्ने होस्, चाहे त्यो सामानहरू लिन जाने होस्। अनि एउटा सेमिनारको कुराहरू थियो, अनि चिठी बाँड्न जाने कुरा थियो। अनि रामघाट चर्चमा गएको थिएँ। रामघाट चर्च चाहिँ मेरो नजरमा एकदम ठुलो, एकदम त्यहाँको मानिसहरू एकदम वृद्धि भएको होइन, त्यहाँको विश्वासीहरूसँग उभिन पाउँदा पनि एकदम अभिषेक सरी जस्तो लाग्थ्यो मलाई। अनि म चिठी बाँड्न जाँदा त्यहाँ चाहिँ जवान सङ्गति रहेछ। अनि जवानमा पनि 50-60 जना। अनि कति सानो चर्चमा त त्यो 50-60 पनि पुग्दैन। अनि मैले चाहिँ यो चर्च हो भनेको, होइन जवान सङ्गति हो भन्नुभयो। अनि त्यही उभिँदै गर्दा मैले त्यहाँ घोषणा गरेँ, one day I will come in this church to preach in youth fellowship। मैले भने एक दिन यो रामघाट चर्चको जवानहरूको बिचमा वचन बोल्न म आउने छु। मैले घोषणा गरेँ। सुन्नुहोस् है, त्यसको धेरै समय लाग्यो। समय नलागेको होइन, 10 वर्षको उमेरमा, 10-15 वर्षको उमेरमा मैले घोषणा गरेँ। अनि मैले लगभग 29-30 वर्ष, 29-30 को एजमा
मैले रामघाट चर्चको युथहरू जसको चाहिँ आत्मिक लेभल एकदम माथि हुन्छ भन्ने मैले सोचेको थिएँ, जससँग बस्दा फोटो खिचाउँदैन एकदम आनन्द लाग्छ भनेर मैले सोचेको थिएँ, त्यो जवानहरूको बिचमा मैले वचन बोलेँ, त्यो पनि 3 चोटि बोलेँ। तपाईँ घोषणा गर्नुहोस् प्रिय, घोषणाले तपाईँलाई उठाउँछ। एकजना व्यक्ति हलिउडको फिल्म स्टार, त्यो व्यक्तिले घोषणा गर्यो, एउटा डेट राख्यो, 10 वर्षको अवधि राख्यो, अनि उसले चाहिँ फिल्मफेयर अवार्ड चाहिँ उसको नाममा भएको घोषणा गर्यो, अनि त्यो चेक लेख्यो, चेक बनायो, अनि त्यो चेक चाहिँ भित्तामा टाँस्यो, अनि उसले भन्न थाल्यो यो चेक चाहिँ मेरो हुँदैछ, यो 10 वर्षपछि चाहिँ यो चेक चाहिँ मेरो हुँदैछ, फिल्मफेयर अवार्ड मैले जित्दैछु, बेस्ट एक्टरमा मैले पाउँदैछ। अनि उसले चाहिँ त्यो घोषणा गर्यो, उसले आफूलाई सुधार गर्न थाल्यो, उसको एक्टिङ करियरलाई उसले बढाउन थाल्यो, एक्टिङलाई उसले तिखार्न थाल्यो, अनि ट्याक्क त्यो डेट राखेकै समयमा उसले हलिउडबाट बेस्ट फिल्म फेयर बेस्ट एक्टर अवार्ड त्यो व्यक्तिले जित्न थाल्यो। जब तपाईँ घोषणा गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यो दिन चाहिँ तपाईँकै हुनेछ। सो तपाईँले डिपोजिट गर्न सुरु गर्नुहोस्। यसमा त आमिन भन्नुहोस् न हौ। तपाईले घोषणा गर्ने कुराहरूमा चाहिँ तपाईले घोषणा गर्नै पर्ने हुन्छ। परमेश्वरले मलाई कारणवश राख्नु भएको छ, एउटा कारण सहित राख्नु भएको छ, अनि त्यो कारण चाहिँ मेरो जीवनमा पुरा हुँदैछ। त्यो घोषणा जब तपाईँ गर्नुहुन्छ, तपाईँले त्यो परमेश्वरको नजरले आफूलाई हेर्न सुरु गर्नुहुन्छ, परमेश्वरको नजरद्वारा तपाईँको सेवकाई सुरु हुन थाल्छ, अनि तपाईँले ती सबै कुरा गर्नुहुन्छ जुन चाहिँ परमेश्वरले तपाईँको जीवनबाट गर्ने योजना बनाउनु भएको छ। एकचोटि मात्रै, म त्यति धेरै टिभीहरू हेर्दिनँ, फिल्महरू हेर्छु, तर त्यो पवित्र आत्माका कामहरू गरेको म त्यति हेर्दिनँ। वचनहरू त्यो अरू पास्टर लिडर्सले बोलेको वचनहरू म सुन्दिनँ। म चाहिँ घुँडा टेक्छु, प्रार्थना गर्छु, अध्ययन गर्छु, अनि प्रभुसँग म सोध्छु, अनि प्रभुले बोलेको आवाजहरूद्वारा म वचन लेख्छु। यसले बोलेको वचन, त्यसले बोलेको वचन भनेर म सर्च गर्दै सुन्दिनँ। मैले एउटा विश्वासीकोमा जाँदा पवित्र आत्माको सेवकाईको भिडियो हेरेको थिएँ, अनि त्यहाँ चाहिँ माइकबाट बोल्दै गर्दा टाच भन्दा चाहिँ मान्छेहरू ढलेको, पवित्र आत्माले भरिएको त्यो देखेँ। अनि मैले घोषणा गरेँ, वान डे, फेरि त्यसैमा पनि घोषणा गरेँ, एक दिन परमेश्वरले मैले पनि छोड्दा नेपाली मण्डलीहरूमा यस्तै पवित्र आत्माको काम हुनेछ भनेर घोषणा गर्न थालेँ। अनि मैले घोषणा गर्न थालेँ, पवित्र आत्माको वरदानलाई मैले चलाउन थालेँ। मलाई थाहा थिएन मसँग अगमबाडीको वरदान छ नि, यही हुनुहुन्छ। आज धेरै पटक मैले आदरणीय पास्टर्स लिडर्सको नाम लिने मौका पाएको छु। सिमन सरले जब म यहाँ टी40को ट्रेनिङ दिन आएको थिएँ, अनि त्यहाँ हामीले त्यही खालको कुरा गरेका थियौँ, आराधना सम्बन्धी गरेका थियौँ। अनि सिमन सरले मलाई बोलाउनु, सुटुक्क बोलाउनु भयो। म तपाईँलाई एउटा कुरा भन्छु, उत्साह दिन्छु, यसलाई चाहिँ नछोड्नुहोस् है तपाईँले भन्नुभयो। अनि सिमन सरले मलाई भन्नुभयो, तपाईँसँग चाहिँ अगमबाडीको वरदान छ, यसमा वृद्धि भइरहनुहोस् है। अनि सिमन सर अहिलेसम्म मैले छोडेको छैन, परमेश्वरले चलाउँदै हुनुहुन्छ। घोषणा गर्नुहोस् प्रिय, तपाईँलाई पाउनुहुन्छ। जवानहरू तपाईँ लोभी बन्नुपर्छ। पास्टर बाले टाइम हेर्नुभयो भने चाहिँ मैले बिटमा आउने समय हुन लागेको छ, चिन्ता नगर्नुहोस्। पङ्खा र घडी छेउमै भएर कन्फ्युज भयो कि। तपाईँले घोषणा गर्नुहोस् प्रिय, सबै कुरा तपाईँको हुन्छ। आमेन। हाँसेपछि च्यालेन्जै जान्छ कि। 6औं गुण, सेकेन्ड लास्ट पोइन्ट है यो। 6औं गुण, पहिले समुएल 17:47 पद। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनु हुनेछ, किनभने लडाई परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनु हुनेछ। महिमा प्रकट गर्ने वा गवाही हुने जवान आज तपाईँ र म बन्नुपर्छ। तपाईँ जहाँ जानुहुन्छ तपाईँबाट यसो झल्किनु पर्छ। आमेन भन्नुहोस् त। अनि गवाही भन्ने कुरा तपाईँको परिवारबाट सुरु हुनुपर्छ प्रिय। आज धेरै पटक नेपाली मण्डलीमा के भइरहेको छ भन्दा
बाहिर मजासँग प्रचार गर्ने जवान चाहिँ भित्र पास्टरसँग झगडा गरेर बसेको हुन्छ। पास्टरसँग बोलचाल हुँदैन, बाबा आमाले उसको विरुद्धमा बोलिरहेको हुन्छ। खुब प्रचार गरिस्, घरमा चाहिँ भनेको मान्दिनस्, बाहिर गएर प्रचार गर्छस्। त्यस्तो हुनु हुँदैन। सबैलाई हान्छ, यो मलाई पनि हान्छ, चिन्ता नगर्नुहोस्। मैले आफू राम्रो भएर भन्दै छैन, यो च्यालेन्जिङ हो, हामी प्रत्येकको लागि च्यालेन्ज हो। त्यही भएर हाम्रो सेवाकाई चाहिँ हाम्रो घरबाट सुरु हुनुपर्छ। हाम्रो मिनिस्ट्री नि चर्चमा गएर प्रचार, बाइबलबाट प्रचार गर्दा मिनिस्ट्री हुँदैन। तपाईँले तपाईँको फ्यामिलीमा, तपाईँ विशेष गरेर कतिजनाहरू, यहाँ धेरैजनाहरू चाहिँ बाबा आमाले विश्वास गर्नुभएको छैन है, जवानहरू हो। तपाईँको बाबा आमा मध्ये दुवैजना क्रिस्चियन नभएको, बाबा आमा मध्ये एकजना पनि क्रिस्चियन नभएको हात उठाउनुहोस् त। कतिजनाको बाबा आमाहरूमध्ये एकजना अथवा श्रीमान श्रीमती मध्ये त्यो नभएको, क्रिस्चियन नभएको, प्रभुलाई नचिनेको, सुन्नुहोस् है। तपाईँको मिनिस्ट्री चाहिँ तपाईँको फ्यामिलीबाट परमेश्वरले सुरुवात गर्न चाहँदै हुनुहुन्छ। कारणले गर्दा प्रिय, हामी कतिपटक महिमा प्रकट गर्ने कुरा नि हामी के भन्छ, पास्टर बाले मलाई बाहिर निस्कन दिएन, बुटल जाने भनेको बुटल जान दिएन, पोखरा जाने भनेको पोखरा जान दिएन। कस्तो होला कि यो पास्टर भिजन सहित चाहिँ आएको होइन क्या, यो पास्टर त हामी त बुझ्दैन भन्ने लाग्छ। तर प्रिय, तपाईँको मिनिस्ट्री चाहिँ परमेश्वरले तपाईँको फ्यामिलीबाट सुरु गर्न चाहनुहुन्छ। तपाईँको बाबा आमालाई तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ, बाबा आमाको अगाडि कसरी प्रस्तुत हुनुहुन्छ। मेरो मम्मी र मेरो हजुरआमाले, मेरो बुवा त म 6 वर्षको हुँदा बित्नु भएको हो। मेरो बुवा बित्नु भएपछि म प्रभुलाई चिन्ने मौका पाएँ। मेरो मम्मी र मेरो हजुरआमाले 17.5 वर्षपछि विश्वास गर्नुभएको। अनि मेरो मम्मी र हजुरआमालाई ग्रहण गराउने व्यक्ति चाहिँ म नै हो। परमेश्वरले मलाई त्यो मौका दिनुभयो। अनि धेरै पटक मैले गाली खाएको छु, खुब सेवाकाई भनेर हिँड्छस्, घरको एउटा काम नगर्ने, सिङ्गो नभए खुब सेवाकाई गर्ने भनेर भन्नुहुन्थ्यो। मैले बाइबल पढ्ने बेलामा घरको काम गर्नुपर्छ भनेर बाइबल पल्टाएर बस्यो भन्ने पनि मैले सुनेको छु। अनि मैले महसुस गरेँ, ए भनेपछि मैले बाइबल मात्र पढ्नु हुँदैन रहेछ, मैले त फ्यामिलीलाई मैले बाइबलको कुरा सिकाउनु पर्ने रहेछ। सो मैले पुरा कामहरू गर्थेँ। मैले भन्थेँ मैले गर्ने कामहरू के हुन् मलाई दिनुहोस्, म गर्छु, अनि प्रार्थना गर्छु। मलाई मेरो कामहरू के हुन् भन्नुहोस्, म गर्छु, अनि म बाइबल स्टडी गर्न थाल्छु। अनि सबै काम गर्थेँ, अनि म बाइबल पढ्थेँ। अनि मैले भन्थेँ मैले तपाईँहरूले भनेको गरेँ, अब मलाई बाइबल पढ्ने बेलामा डिस्टर्ब नगर्नुहोस् है, किनभने हामीसँग धेरै रुम थिएन, 2वटा मात्र, एउटा पकाउने एउटा सुत्ने। अनि त्यो सुत्ने रुममा नै हो मैले प्रार्थना गर्ने, सुत्ने रुममा नै मैले बाइबल स्टडी गर्ने थियो। अनि त्यसैमा रहेर प्रभुले मलाई उठाउनु भयो। मेरो मिनिस्ट्री चाहिँ मेरो फ्यामिलीले देखेको छ। मेरो मम्मीले, मेरो दिदी, मेरो भाइले जब म चर्चमा सेवाकाई गर्छु भनेर निस्केको थिएँ, सरकारी जागिर रिजाइन गरेर, मैले सरकारी जागिर अफर पाएको थिएँ, त्यसलाई रिजाइन गरेर मैले सेवाकाईमा आएको थिएँ। अनि मेरो मम्मी रुनु भएको थियो, त ट्यालेन्ट छस्, त +2 टपर मान्छे, अनि तँ जस्तो मान्छेले सेवाकाई गरेको सुहाउँदैन, पैसा हुँदैन भन्नु थियो। अनि मेरो मम्मी रुनु भएको थियो। तर अहिले त्यही मेरो मम्मीले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ। मसँग अहिले पैसा छैन, मैले मेरो मम्मीलाई सपोर्ट गर्न सकेको छैन, पैसा दिन सकेको छैन। तर मेरो मम्मीले भन्नुहुन्छ तैँले जीवित परमेश्वरको सेवा गरेको छस्, परमेश्वरले तँलाई उठाउनुहुन्छ। प्रिय, तपाईँको मिनिस्ट्री चाहिँ तपाईँको फ्यामिलीबाट हुन्छ। त्यस कारणले गर्दा तपाईँको फ्यामिलीलाई तपाईँले स्टार्ट गर्न थाल्नुहोस्। तपाईँलाई विश्वास नगर्ला, तपाईँलाई उसले मनै नपराउला, तपाईँको फ्यामिलीले तपाईँमा आशा नदेख्ला, तर परमेश्वरले उहाँहरूको नजर बदल्नुहुन्छ। आमेन। अनि तपाईँको फ्यामिलीबाट परमेश्वरले काम गर्नुहुन्छ। यो मैले यस्तो व्यक्ति देखेको छु, पास्टर बाबुको छोरा, अहिले हामी सँगै सेवाकाई गर्छौँ। अनि उहाँले भन्नुभएको थियो, सुरुमा विक्रम मलाई मेरो बाबाको सेवाकाई मनै पर्थेन। मेरो बाबा चाहिँ पास्टर हो, सबैले मेरो बाबालाई लिभिङ बाइबल कलेज भन्छ, तर मैले मेरो बाबालाई आदरै गरिनँ। तर अहिले म गर्व गर्छु, मेरो बाबाले चाहिँ उहाँलाई तिमीलाई कुनै सपोर्ट चाहियो भने ल है भनेर एउटा कल मात्र गर्नु, एउटा इमेल मात्र गर्नु, तिमीलाई जति चाहिन्छ म सपोर्ट गर्छु भन्ने कार्डहरू, यति धेरै कार्डहरू दिएर क्या। अनि उहाँले मलाई देखाउनु भयो, यो सबै कार्ड विक्रम मेरो बाबालाई एक कल मात्र गरेर तिमीलाई सेवाकाईमा सपोर्ट गर्छु भन्ने कार्डहरू हो। तर मेरो बाबाले चाहिँ कहिल्यै पनि फोन गरेन, कहिल्यै पनि मेल गरेन। अनि मैले चाहिँ मेरो बाबालाई मूर्ख ठान्थेँ, तर आज म गर्व गर्न जानेको छु मेरो बाबाको मिनिस्ट्रीमा भन्यो। अनि त्यो पास्टर बाबाको सेवाकाई देखेर अहिले त्यो छोरा चाहिँ पवित्र आत्माको सेवाकाईमा हामी सँगसँगै गर्दैछौँ। त्यस कारणले गर्दा प्रिय, आज तपाईँ जवान हुनुहुन्छ नि,
तपाईँको गवाई चाहिँ मण्डलीबाट तपाईँको परिवारबाट हुनुपर्छ अनि त्यहाँबाट तपाईँको सेवकाई सुरु हुन्छ। बाबा आमा थाकेर आएको बेलामा तपाईँ पुरा पल्टेर पुरा खुट्टा लम्पसार परेर मोबाइल चलाएर गर्दै नबस्नुहोस्। बाबा आमा आउनुहुन्छ नि थाकेर आउँदा पानी लिएर जानुहोस्। बाबा लिनुहोस् पानी भन्नुहोस् न, तपाईँले 1 गिलास दिएको चिसो पानीबाट तपाईँको प्रेम झल्किन्छ अनि तपाईँबाट बाबाले आमाले भन्नुहुन्छ अरे मेरो छोरीमा त परिवर्तन आयो। त्यति बेला भन्नुहोस् परमेश्वरले मलाई परिवर्तन गर्नुभयो अनि तपाईँको वचनलाई बल्ल त्यो बाबा आमाले अहिलेसम्म तपाईँको भित्तामा भएको बाइबल देख्न साथ यसले मेरो छोरीलाई बदलेछ भन्ने बाबा आमाले तपाईँ नहुँदा यस्तो आउँछ कि भनेर यसो पल्टाउनुहुन्छ अनि एउटा शब्दद्वारा चेन्ज हुन्छ। तपाईँसँग भन्नुहुन्छ छोरी बाबु तेरो प्रभुलाई चिन्नु पर्यो भनेर क्या भन्नुहुन्छ अनि तपाईँले ग्रहण गराउनुहुन्छ। नाटकीय पाराले ड्रामेटिक भन्छ है, नाटकीय पाराले तपाईँको फ्यामिली प्रभुमा आउन सक्छ तपाईँले गवाई बनाउनुहुन्छ भने। तर तपाईँ गवाई बन्नुहुन्न भने प्रिय तपाईँ हिँड्नुहोस् बोल्नुहोस् उठ्नुहोस् मण्डलीमा चिच्चाएर प्रार्थना गर्नुहोस् केही हुनेवाला छैन। मलाई माफ गर्नु प्रार्थनाको कुरामा मैले यो भन्दैछु तर तपाईँले ठुला शब्दमा प्रार्थना गर्दैमा जागृति आउने छैन। जागृति आउनको लागि गवाई बदलिनुपर्छ। लास्ट पोइन्ट प्रतिज्ञा पूरा गर्ने जवान हुनुपर्छ। पहिले समूएल 17:51 पद सरी 51 पद अल्छी लाग्यो। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गएर छेउमा खडा भए अनि तिनले त्यसैको तरबार म्यानबाट थुतेर त्यसलाई खत्तम गरेर त्यसको टाउको काटिदिए। जब दाउदले भुइँत्रोमा 5वटा नदीबाट ल्याएको पत्थरहरू गरी एउटा पत्थर सुई घुमायो स्वाट छोड्यो, भुइँत्रो निधारमा लाग्यो अनि ढल्यो। त्यसपछि चाहिँ दाउद के गरेको छ रमाएको छ हो, पुरा नाचेको छ विजय भयो आज शैतान गयो भनेको छ हो होइन। उसले गरेको प्रतिज्ञा पूरा गरेको छ। हेर्नुहोस् है कतिपटक हामीले परमेश्वरसँग माग्छौँ कुराहरू, जवानहरूले गरेको गर्ने गल्तीहरू चाहिँ प्रभु मलाई दर्शन दिनुहोस्, प्रभु तपाईँले मलाईसँग बोल्नुहोस् म गर्छु प्रभु। 2078 सालको चैत्र महिनाको 31 गते अथवा लास्ट दिनमा हामीले प्रतिज्ञा गर्छौँ यो वर्ष चाहिँ म सेवकाईमा आउँछु, यो वर्ष चाहिँ म के गर्छु बाइबल भ्याउँछु होइन। रुँदै रुँदै हामी गर्छौँ जब हामी गर्ने समय आउँछ नि हामी भुलिरहेका हुन्छौँ। तर दाउद त्यो कुरामा त्यो अभिलाषामा अथवा त्यो परीक्षामा परेनन् प्रिय। दाउद त्यो परीक्षालाई कुल्चिन सफल भए। उनले जुन खण्डमा उनले भनेका थिए तेरो म शिर काट्नेछु येशूको नाउँमा परमेश्वरको नाउँमा भनेर भनेका थिए नि, प्रतिज्ञा गरेका थिए शाउलसँग, दाबी गरेका थिए गोलियतको अगाडि, पूरा गरे जब गोलियत ढल्यो। तपाईले प्रतिज्ञा गर्नुभएको छ परमेश्वरसँग अनि त्यो पूरा गर्ने समय चाहिँ अबको समय हो प्रिय। च्यालेन्ज भएन कि सुन्नु भएन कि के हो यस्तो च्यालेन्जमा त जोसिलो हुनुहोस् न हौ जवानहरू। मलाई माफ गर्नुहोस् यो जवानहरू चाहिँ एकदम प्यासिभ जवानहरू छ है। अनि यो प्यासिभ म चाहिँ फेरि पक्क भनिहाल्ने मान्छे परे। त्यस कारणले गर्दा तपाईँहरूको जीवनबाट यदि तपाईँहरू जोसिलो हुनुहुन्न भने प्रभुले काम गर्न सक्नुहुन्न। मैले हिजो पनि भनेको थिएँ तपाईँसँग चाहिँ त्यो पागलपन हुनुपर्छ प्रभुको निम्ति गर्नको निम्ति। पत्रुसले पत्रुस त्यो व्यक्ति हो जसले यसलाई 3 चोटिसम्म इन्कार गर्यो। पागल व्यक्ति हो तर त्यही पागलबाट परमेश्वरले काम गर्नुभएको छ। छाया छुँदा बिरामी निको भएको छ। त्यो व्यक्ति हो जसले चाहिँ त्यो कोकिलामा ल त
तपाईँ यसो भन्नुहुन्छ, तपाईँको पाल परेको हात देखाउनुहोस् त म औँला हाल्छु अनि बल्ल विश्वास गर्छु भन्ने व्यक्ति हो। तर त्यही पागल व्यक्तिबाट इन्डियासम्म सुसमाचार आयो, प्रभुलाई चिन्यो अनि त्यो इन्डियाबाट नेपालले उद्धार र मुक्ति पाएको छ प्रिय। अनि जति पनि प्रभुको काम भएको छ पागलपनबाट सुरु भएको छ। अनि प्रभु चाहनुहुन्छ हृदयमा परमेश्वरको निम्ति सेवकाई गर्ने पागलपन भएको व्यक्तिहरू। के त्यो पागलपनले भरिएको सेवकाईको निम्ति पागलपनले भरिएको जवान तपाईँ हुनुहुन्छ? यत्रो च्यालेन्ज गर्दा लामो मेरो मण्डलीमा यस्तो कहिले हुन्न। मलाई नै उत्साह हुँदैन कि यत्रो तयारी गरेर आएको हुन्छ, प्रार्थना गरेर आएको हुन्छ, घोडा टेकेर आएको हुन्छ, प्रभुसँग शब्द मागेर आएको हुन्छ अनि त्यो होस् ठिक छ, परमेश्वरलाई थाहा छ है त। पहिलो तिमोथी 1:18 चाहिँ मेन कुरा चाहिन्छ है। यत्रो कुरा मैले गरेँ, मैले लामो कुरा गरेको छैन, एउटै खण्डबाट विशेष गरेर एउटा टेक्स्चुअल मेसेज मैले आज गरेको छु, टेक्स्टबाट मात्रै बताएको छु तपाईँलाई सजिलो होस् भनेर। धेरै बाइबल पल्टाउन लगाएको छैन। तर पहिलो तिमोथी 1:18 हामीले हेऱ्यौँ भने विश्वास र असल विवेकद्वारा असल लडाइँ लड्ने भनेको छ। तपाईँमा विवेक, पास्टर तिमोथी पास्टर भाइले चाहिँ यो कुरा एकदम भन्नुहुन्छ क्या, मलाई त्यो चाहिँ एकदम मनपर्छ। असल विवेक चाहिँ चाहिन्छ। अनि परमेश्वरले भन्नुभएको छ ज्ञानको अभावले मेरा पुस्ताहरू के भएका छन्? नष्ट भएका छन्। अनि आज तपाईँ जवानपनमा जवान अवस्थामा चाहिँ हामीले त्यो कुरा ध्यान दिन नसक्दा चाहिँ हामी कतिपटक नष्ट हुनतिर लागिरहेका हुन्छौँ। यस कारणले गर्दा असल विवेक र असल ज्ञान, परमेश्वरले दिनुभएको असल ज्ञान अनि त्यो विश्वासमा चाहिँ जब तपाईँ बढ्नुहुन्छ शैतानको हार हुन्छ। आमेन भन्नुहोस् त। तपाईँको विजय हुन्छ, परमप्रभुको महिमा हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। हामी छोटो समय आराधना गर्न मिल्छ? छोटो समय हामी आराधना गर्नेछौँ। म आदरणीय आशिष दालाई अगाडि बोलाउन चाहन्छु। 4:30 हुन लाग्यो। नम सरले भने जस्तै होला जस्तो लाग्यो। 5 बजी छुट्ने भन्नुभएको थियो, 4 बजी छुट्छु भनेको मिल्यो। हामी आराधना गर्नेछौँ। विशेष गरेर म अनुरोध गर्छु हाम्रो आदरणीय आशिष दाइले पवित्र आत्माको बहाव हुने खालका गीतहरू गाउनुहुनेछ, लिड गर्नुहुनेछ। पवित्र आत्माको शक्तिमा हामी जानेछौँ। मिल्छ भने हजुरहरूलाई अल्छी लागेको छैन, लाग्दैन भने उभिनलाई म अनुरोध गर्दछु। पवित्र आत्मालाई हामी फोकस गर्नेछौँ प्रिय। पवित्र आत्माको जीवित उपस्थितिमा हामी जानेछौँ। पवित्र आत्मा नजिक हुनुहुन्छ।